हजुर जय मसी दाजु। अब हामी ल जय मसी फेसबुक लाइभमा पनि गयौँ है दाजु। ल ए ल हुन्छ सबैलाई प्रेमी जय मसी कि हाम्रो भाइ पावल पनि आइपुग्नु भएछ। भाइ पावल नै जय मसी। अनि हाम्रो जिउँदो पानीका सबै प्रेमी यसका प्रियजनहरूलाई पनि प्रेमी जय मसी। आज पनि हामी सबै सधैँ जसो जिउँदो पानी योपल्ट चाहिँ वर्ष 2 को अङ्क 5 अक्टोबर टु डिसेम्बरसम्मको ल्याएका छौँ। आज यसबाट हामी पढ्नेछौँ, कति भ्याइन्छ 1 घण्टामा। अनि हामीसँग तपाईँ सबै समय रहनुहुनेछ भन्ने आशा लिएका छौँ। र आज हामीसँग अब आदरणीय दाजु जोन लिङदोङ बेरेका उपासना भवनमा पूर्णकालीन सेवा गर्नुहुन्छ। उहाँ हाम्रो साथमा हुनुहुन्छ। उहाँले अब हामीलाई प्रार्थना गरिदिनु हुनेछ। त्यसपछि हामी फेरि यो पढाइमा जानेछौँ। हुन्छ दाजु प्रार्थना गरिदिनुहोस्। ल प्रार्थना गरौँ है। हुन्छ अनलाइनमा हुनुहुन्छ ल सबैलाई जय मसी है। ल हामी प्रार्थना गरौँ। हाम्रो विश्वासयोग्य प्रभु, हामी तपाईको पवित्र चरणमा यस घडी फेरि पनि झुक्याउँछौँ। एकपल्ट प्रभु यीशु मसीहको अमूल्य रगतले हामीलाई धुई शुद्ध तपाईले गरिदिनु होस्। प्रभु तपाईलाई धन्यवाद छ। तपाईले तपाईको आफ्नै इच्छामा, तपाईको आफ्नै निर्णयमा तपाईले हामी जस्तो अयोग्यहरूलाई तपाईले बचाउनु भयो। पिता परमेश्वर, आज हामी क्रुसको बैरीहरू थियौं प्रभु। आज हामी तपाईको दुश्मन आज हामी थियौं प्रभु। हामीसँग तपाई प्रभुको साथमा प्रभु आज तपाईको त्यो सम्बन्धमा आउने प्रभु आज हामीसँग कुनै योग्यता थिएन प्यारो प्रभु। तर तपाईको दयामा, तपाईको करुणा र अनुग्रहमा पिता परमेश्वर तपाई साँच्चै नै तपाई मान्छे हुनुहुन्न, न त मान्छेको सन्तान। त्यसकारण मान्छेसँग हुने गुण अलिकति पनि तपाईसँग छैन। यदि मान्छेसँग हुने कुराहरू प्रभु आज यदि तपाईकोमा भएको भए आज तपाईले हामी जस्तो मान्छेलाई तपाईले कहिले पनि क्षमा गर्नु, अँगाल्नु, प्रभु प्रेम गर्नु तपाईले सक्नुहुने थिएन। त्यसकारण तपाई परमेश्वर हुनुभएको खण्डमा आज तपाईले कसरी हामी जस्तोलाई अँगाल्नु भयो। हामी धन्यवाद। हाम्रो अक्षम्य अनि असंख्य पापहरू थियो प्रभु। यो पापलाई तपाईले प्रेमैको खातिर तपाईले क्षमा गर्नुभयो। आफूलाई क्रुसमा जिउँदो बलिदान गरी यस पृथ्वी तलमा मान्छेको रूप धारण गरेर आएर प्रभु तपाईले राजी खुशीको साथ क्रुसमा तपाईले आफूलाई बलिदान गर्नुभयो। तपाईलाई कसैले खुट्टा ढोक्नु परेन। प्लिज प्रभु गइदिनुहोस् न क्रुसमा। तपाई गएन भने त मुक्ति छैन अरे नि त। गइदिनुहोस् न प्लिज प्लिज गरेर हामी तपाईको खुट्टा ढोक्छौं। गइदिनुहोस् न, मरिदिनुहोस् न भनेर तपाईलाई कसैले प्रभु आज तपाईलाई जबरजस्ती गरेको होइन, फकाएको होइन। तर तपाई राजी खुशीको साथमा प्रभु हाम्रो निम्ति तपाई अघि बढ्नु भयो प्रभु। र तपाईले आफूलाई बलिदान गरिकन हाम्रो सबै पापलाई तपाईले क्षमा गर्नुभयो, आफ्नो सन्तान बनाउनु भयो। हामी धन्यवाद दिन्छौँ। हामी यो संसारमा छौं अब, तर हामी यो संसारको होइनौं प्रभु। यसकारण हाम्रो पिता परमेश्वर निम्ति तपाईले त्यो पिता नयाँ आकाश र नयाँ पृथ्वी तयार गरेर हामीलाई लानको लागि, तपाईको साथमा राख्नको लागि प्रभु तपाई तर्खर गरिरहनु भएको छ। हामी तपाईलाई धन्यवाद दिन्छौँ। अनि संसारमा रहन्जेल पनि हाम्रो चिन्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। तपाईलाई धन्यवाद दिन्छौँ। र कसरी हुन्छ हाम्रो प्रभु आत्माको ख्याल पिता परमेश्वर गरिकन तपाईले पिता परमेश्वर आज हाम्रो निम्ति विभिन्न प्रकारको प्रभु आज यसरी यो हामीलाई यो पृथ्वी तलमा हाम्रो भित्रको मान्छेलाई जीवित राख्नको लागि तपाईले कसरी प्रभु यस्तो उपायहरू प्रभु आज तपाईले दिनुहुन्छ। धन्यवाद दिन्छौँ। र विभिन्न सेवकाहरू भइरहेको छ अहिले यस्तो लकडाउनको टाइममा पनि। हामी तपाईलाई धन्यवाद दिन्छौँ। साँचो कुरो हो आज तपाईको वचन चाहिँ बन्धनमा छैन। हामी तपाईलाई धन्यवाद दिन्छौँ प्यारो प्रभु। र विशेष कफरनहुम मण्डलीमा तपाईले कसरी आफ्ना छोराहरूलाई एउटा बोझ दिनुभयो। यो सबै तपाईले इच्छा अनि काम, यो एउटा उपाय, यो एउटा आइडिया प्रभु आज यो तपाईले दिनुभएको धन्यवाद छ। अनि यहाँले जुन प्रकारले यो जिउँदो पानीमा जो अघिबाटै तपाईको विभिन्न दास दासीहरूले जो पिता यो आर्टिकलहरू लेख्नु भएको छ, कति यो लेख्ने हाम्रो साथमा छ, कति तपाईले लगिसक्नु भयो प्रभु। यसकारणले गर्दा यो आर्टिकलहरूलाई प्यारो परमेश्वर पिता आज फेरि पनि नयाँ प्रकारले पढेर प्रभु आज सुनाइदिने
यो कति राम्रो कुरा हो। हामी धन्यवाद बिता दिनदेखि यहाँले सुरु गर्नुभयो अनि बिता दिन जतिजनाले सुने उनीहरू आशिषित भएका छन्। हामी धन्यवाद दिन्छौँ। अब आजको दिन पनि प्रभु यहाँले प्रार्थना सहित हाम्रो तपाईको दुई छोराहरू तयारी भएका छन्। अब यहाँलाई तपाईले साथ दिनुहोस्। बिन्ती छ यहाँको गला फोक्सो तपाईले घाँटीलाई तपाईले छुइदिनुहोस्। यसलाई जुन प्रकारले पढिनु पर्छ एकदमै स्पष्टताको साथमा अनि यो 1 घण्टाका यो अन्तरालमा जति कभर गर्नुपर्छ सो तपाईले यहाँलाई एकदम माथिको ज्ञान बुद्धि तपाईले दिबक्सिनुहोस्। बिन्ती नि के अडचन असुविधाहरू आज नभएको नि बिन्ती नि प्रार्थना तपाईसँग चढाउँछौँ। प्यारो प्रभु आज जो यो प्रभु वर्ष 2 को यो अङ्क जो 5औं अङ्क इत्यादि पढिँदैछ प्रभु अब यसमा तपाईको आशिष र तपाईको आत्माको अभिषेक तपाईले दिबक्स्नुहोस् आफ्नो छोराहरूलाई र यो सानो जो कोसिस छ प्रयास छ योद्वारा एउटा ठुलो काम गरेर तपाईले अन्तिम दिनमा तपाईले आफ्नो महिमा लिनुहोस्। यो अन्तिम दिनतिर गरिएको एउटा यो सेवाहरू हो प्रभु। यो सबै तपाईको दृष्टिमा बडो एक्सेप्टेबल भएका हुन्। यो महत्त्वपूर्ण बडो एकदमै तपाईको आज मण्डलीलाई आज एकदमै भित्रबाट एकदमै आज तयारी गर्ने आज यो सबै एउटा साधनहरू भएर तपाईलाई महिमा पुग्न गएका हुन्। अब सबै कुरा हामी तपाईको हातमा सुपुर्द गर्छौँ। तपाईको वचन सुन्ने तपाईको वचन पढ्ने प्रभु त्यसलाई पालन गर्ने धन्य को हो भन्नुभएको छ। यसका यहाँले जब पढ्नुहुन्छ पढ्दा पढ्दै यहाँले आशिष पाउन सकेका हुन्। जतिले सुन्छन् यो अनलाइन मार्फत यो पिता जतिजनाले उहाँले पनि प्रभु आज त्यो आशिषलाई प्राप्त गर्न सकेका हुन्। शत्रुलाई हात तपाईले दिनुहोस्। यो जो पनि यो साधन जो पनि छ यसमा कुनै डिस्टर्बेन्सहरू नभएको होस् तपाईसँग प्रार्थना छ। हामी सबै कुरो अब तपाईको हातमा सुपुर्द गर्दै सबै कुरोमा तपाईलाई महिमा आदर दिँदै पिता यो प्रार्थना मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा सुनेर ग्रहण गरिदिनुहोस्। आमेन। धन्यवाद दाजु। ल खुसी लाग्यो है। राम्रो एकदम गुड साथ गर्नु। धन्यवाद दाजु। हुन्छ तपाईँ अब टाइम छ भने बस्न सक्नुहुन्छ दाजु हामीसँग। बिजी हुनुहुन्छ भने के छैन हामी चाहिँ ल है। ल ओके ओके ल अहिले म बीचमा जोइन गर्न सक्छु है। हजुर हुन्छ दाजु। त्यही लिङ्कबाट तपाईँ गर्न सक्नुहुन्छ दाजु। ल ल ल ल ओके ल जय मसी दाजु। जय मसी भाइ। हाम्रो दाजु जोनी लिङदोङ हाम्रो यो जिउँदो पानीको यो उत्पादक भनौँ निस्किएको ठाउँदेखि उहाँ हुनुहुन्थ्यो। अनि उहाँहरूको प्रार्थनाको उत्तरमा उहाँको सल्लाहद्वारा नै हामीले यो जिउँदो पानी यो अनलाइन पढ्ने विचार अनि हामीले पाउन सक्यौँ, सल्लाह पाउन सक्यौँ। उहाँले पनि एकदमै खुसी साथ यो जिउँदो पानी पढ्ने अनुमति दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। अनि यहाँले प्रार्थना गरिसक्नु भएको छ। अब हामी जिउँदो पानी पढ्नतिर जानेछौँ। योभन्दा अगाडि आज तपाईँहरूलाई फेरि एउटा सूचना सधैँ दिने गर्छु। त्यो सूचना चाहिँ अब जिउँदो पानी हाम्रो अनलाइनमा आउने छ है। त्यो जिउँदो पानी चाहिँ अनलाइनमा आउने भएको कारणले गर्दा तपाईँहरूले सब्सक्राइब गर्नुपर्नेछ। जतिजना नयाँ हुनुहुन्छ विश्वको कुनै पनि कुनामा बसेर तपाईँले अब आफ्नै मोबाइलमा आफ्नै ल्यापटपमा जिउँदो पानी पढ्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले जिउँदो पानी मण्डलीमा सम्पर्क गरेर तपाईँहरूले उहाँसँग आफ्नो सदस्यता लिनुपर्नेछ। जसले पहिला नै लिइसक्नु भएको छ तपाईँहरूले रिन्यू गर्नुपर्नेछ है। त्यस कारणले गर्दा तपाईँहरू हामी विदेशमा हुनेहरूको लागि विशेष अब समयमै यो जिउँदो पानी हामी कहाँ आउनलाई सम्भव नभएको कारणले गर्दा कति पोस्टको कारणले गर्दा कति त्यो यहाँनिर मान्छेहरू नभएको कारणले गर्दा हामीसँग समयमै यो जिउँदो पानी आउन सक्दैनन्। त्यसको लागि पनि अनलाइनको जिउँदो पानी है डिजिटल फर्ममा आउँदैछ। एकदमै हाम्रो लागि सुविधा हुनेछ। यो मौकालाई चाहिँ तपाईँले नगुमाइदिनुहोस् भनेर हामी अनुरोध गर्छौँ है। या तपाईँहरूकै फाइदाको लागि हाम्रो मण्डलीको फाइदाको लागि हो है। अब हामी जिउँदो पानी पढ्छौँ है दाजु। ल हुन्छ। यो 5औं बङ्गालो हामी पढ्दैछौँ। यसको यहाँ माथि हेर भनिकन यहाँ चाहिँ एउटा जिउँदो पानी सम्पादकले एउटा लेख लेख्नु भएको छ। पहिलो पन्नामा नै यहाँ चाहिँ भन्छ जुन 2 तारिक 2001 बिहानै चर्को स्वरमा छिमेकीहरूलाई बात गरिरहेको सुने। हिजो राति दुवै राजा रानीलाई मारे रे।
है। साँच्चै राजा वीरेन्द्र र रानी मारिएकै रहेछन्, म अवाक बने, संसार स्तम्भ भयो है बन्यो। यसै नेपालको राजा रानी मारेको बेलामा लेखिएको रहेछ। 20 वर्ष भएछ भनौँ अब। डाकुहरूकी रानी फुलन देवीले चम्बल घाटीको डाकु जीवनलाई पापमै ठानी एउटा चोखो र इमान्दार जीवन बाँचिदिने चाहना राखी डाकु जीवनलाई परित्याग गरिन्। त्यसपछि भारतकी एउटी सांसद भएर राजधानीमा बसे राजनीतिलाई नजिकबाट हेरिन्। 25 तारिक जुलाई 2001 को दिन तिनको हत्या भयो। तिनले भनेकी थिइन् राजनीति चम्बल घाटी भन्दा खराब रहेछ। सेप्टेम्बर 11, 2001 मध्यराततिर भाइ आनन्दबाट खबर पाउँछु, दाजु सुन्नुभयो, अमेरिकामाथि आतंकवादीहरूले हमला गरे। 2 गगनचुम्बी इमारतहरू दुवै चाहिँ 110 तल्लाका थिए गिराइए। पेन्टागन अमेरिकाको देशव्यापी सुरक्षा र सम्पूर्ण सैन्य दलको हेडक्वार्टर माथि हमला भयो। भीषण आगो दन्किरहेछ। मलाई सपना झैँ लाग्यो। चारैतिर सन्नाटा छायो। यो खबर एटम बम पड्केको भन्दा कम भए होइन। भर्खरै मैले एउटा दुःखमय सूचना पत्र पाएँ जहाँ लेखिएको थियो आर्थिक सङ्कट र पाठक वर्गको कमीले गर्दा हेर ती नयाँ भइसके नामक त्रैमासिक ख्रिस्टी पत्रिका हालका निम्ति बन्द गर्न बाध्य भइरहेका छौँ। के हो हामी ख्रिस्टियनहरूको अधोगतिको प्रत्यक्ष प्रमाण होइन र? पत्रिकाहरू थपिँदै जानुपर्ने र पाठकहरूको सङ्ख्या बढ्दै जानुपर्ने होइन र? ख्रिस्टियनहरूले ख्रिस्टसँग माया तोडिसकेछन्, संसारसँग माया जोडिसकेछन् है। आँखालाई आँसुले भिजाइदिने अवस्था यो हो। यो बाहेक मण्डलीमै पनि कति प्रमुखताका निम्ति विद्रोह र विरोध उठेको सुन्यौँ। प्रमुखता र प्रसिद्धि प्राप्त गर्ने मुसादौडमा लिप्त भइदिँदा उता मण्डलीका कलिला पाठाहरू र भेडाहरूको बिल्लीबाट भएको सुन्छौँ। मण्डलीमा अन्धकार बढ्दै बढ्दै गइरहेको देख्छौँ। यस्तो सुन्दा वा देख्दा मुटु चरक्क चिरिन्छ। दुनियाँको यस्तै बिग्रदो अवस्थाबाट शोकले भरिएको एक बिहान म प्रभुलाई प्रार्थना गर्दछु, हे प्रभु, मेरो हृदयका प्रश्नहरूको उत्तर तपाईसँग छ, मेरा समस्याहरूको समाधान तपाईसँग छ। हे प्रभु, आफ्नो वचनद्वारा बोल्नुहोस्, मेरा प्रश्नहरूको उत्तर पाऊँ। त्यो दिनको हाम्रो बाइबल पाठ थियो यिर्मया 45 अध्याय। एउटा छोटो अध्याय। यस अध्यायमा यहोवा परमेश्वरले यिर्मया नबीका लेखक बारुकसँग बोल्नु भएको कुरा रहेछ। त्यसबेला देशको आध्यात्मिक, सामाजिक र राजनीतिक अवस्था अहिलेको संसारको अवस्था जस्तै रहेछ। यसो हुँदा त्यस बर्बादीलाई देखेर रोइरहेका बारुक यसो भन्छन्, सुस्केर हाल्दा हाल्दै म मूर्छित हुन्छु, मलाई रतिभर चैन छैन, धिक्कार छ मलाई। यस मुकुसिएको प्रश्नको उत्तरमा यहोवा यसो भन्नुहुन्छ, हेर बारुक, जुन देशलाई मैले बनाएँ त्यसलाई म आफै ढाल्नेछु, जसलाई मैले रोपेँ त्यसलाई म आफै उखाल्नेछु। के तिमी आफ्ना लागि ठुला कुराको खोज गर्छौ? खोज नगर, किनकि म सम्पूर्ण प्राणीहरूमाथि विपत्ति ल्याउनेछु, तर तिम्रो प्राणलाई चाहिँ म उपहारको रूपमा तिमी जहाँ जहाँ जान्छौ त्यही झगडा गर्नेछु। उत्तर मैले पाएँ, अब संसार सुन्दर शान्तमय बनिँदै जान्छ भने आशा गर्नु व्यर्थ रहेछ। यसको विनाश तोकिएको रहेछ। संसारलाई जोगाएर राख्ने परमेश्वरको इच्छा छैन। यसकारण अब पृथ्वीको उत्पत्तिदेखि 20औं शताब्दीको अन्तसम्म मानव जातिले खोज र सङ्घर्षद्वारा आर्जन गरेका सबै वैज्ञानिक ज्ञान र प्राविधिक ज्ञानद्वारा मानिसले पृथ्वीमाथि वैकुण्ठ सिर्जना सक्ने छैन। अब त तहल्का मचाउने र चकित पार्ने घटना झन् बढी सुन्नेछौँ। समस्या घट्ने छैन, बढ्दै जानेछ। अमेरिकाले ओसामा बिन लादेनलाई जीवित वा मृत पक्रे पनि आतंकवाद दुनियाँबाट मेटिने छैन, किनकि आतंकवादको जरा इजरायल तथा यरुसलेमबाट निस्केको छ। इजरायलका कारणले हिजबुल्लाह र हमास जस्ता आतंककारी गुटहरू जन्मिसकेका छन्, जसले इजरायललाई पृथ्वीको मानचित्रबाट मेटाइदिने उद्देश्य राखेका छन्। यही मेटाइदिने काममा लागि पर्दा सम्पूर्ण संसार सबै प्रकारको उत्पातको भुङ्ग्रोमा भुटिनेछ। यस यरुसलेमको विषयमा विश्वका अधिकारी यहोवाले यसो भन्नुभएको छ, म यरुसलेमलाई सबै जातिहरूका, यो चाहिँ अन्तिम रल पृष्ठ 36 मा हेर्नुहोस् हुनेछ है। यसको 36 मा रहेछ। म यरुसलेमलाई सबै जातिहरूका निम्ति यस्तो गरुङ्गो ढुङ्गा तुल्याउनेछु
जसलाई उठाउनेहरू अत्यन्त घायल हुनेछन्। जकरिया 12:2-4 लेखे मुताबिक यरुशलेम अहिले पनि लरबर पार्ने कचौरा वा गरुङको ढुङ्गा नै भएको छ भने भविष्यमा यसको यो भूमिका झन प्रबल हुँदै जानेछ, अवस्था झन बिग्रिँदै जानेछ। परिणामस्वरूप भविष्यमा सारा जातिहरू यरुशलेमको विरुद्ध उठ्नेछन्, यसका चारैतिर भेला हुनेछन्। यहीँनिर चाहिँ प्रभुले आफ्नो काम गर्नुहुनेछ। यही ठाउँ तिनीहरूको कब्रस्तान बन्नेछ। जकरिया 14:1-3 अनि 12 यसैलाई हर्मागेडोनको लडाई भन्छन्। यस्तो अवस्थामा हामी विश्वासहरू के गरौँ त? लुका 21:28 एउटा सानो आज्ञा छ, माथि हेर। बारुकले चाहिँ हामी ठुला कुरा को खोज नगरौँ, न त मण्डलीमा प्रमुखता नै खोजौँ, न त पृथ्वीमा पद र आफ्ना प्रभुले चाहिँ सेवाको आशा नराखी सेवा गरौँ। मण्डलीका उत्थान र प्रगतिका लागि मरिमेटौँ। सुरु गरौँ, समय बितिसकेछ। अब हाम्रो परिवारमा जन्मेको जिउँदो पानी रूपसीले 1 वर्ष पुरा गरेर यस 5औं अङ्कदेखि 2मा टेकिरहेको छ। रूपसी जन्मदा हामीले चौपट्टे आशावादी भएर भनेका थियौँ, यस विशाल मण्डलीमा रूपसीका माया पोख्ने दिदीहरू र दाजुहरू मरेका छैनन्। अब हेर्नुहोस्, रूपसी हातै अगाल्दै हुर्किन्छन्। हाम्रो यो आशा साँच्चै माटोमा मिलेन। रूपसीले यस्तै किसिमको माया पाई, यसैले रूपसीलाई माया गर्ने हरेक दिदी वा दाजुलाई रूपसीको तर्फबाट अनेक धन्यवाद। भर्खरै एकजना भाइले मलाई भन्नुभयो, मलाई जिउँदो पानी अझै पनि 10 कपी दिनुहोस्, म यो उहाँलाई दिन्छु। उहाँले जिउँदो पानी हातमा लिएर मण्डलीका सबलाई यसको विषयमा बताउनुभयो। सबले लैजान्छन्, उहाँ जोसिला हुनुहुन्छ। तपाईहरूले यसरी जिउँदो पानीलाई माया गरेर पढिदिने र पढ्न लाउने अभियान गरिदिनु भएको कारणले नै यसको सङ्ख्या बढेर अहिले 2500 पुगेको छ। 1 वर्ष अगाडि जिउँदो पानीको पहिलो अङ्क केवल 1000 कपी छापेका थियौँ। मण्डलीका हरेक महानुभावलाई जिउँदो पानीप्रतिको तपाईँको प्रेम, प्रार्थना र प्रयासका लागि हामी हार्दिक धन्यवाद चढाउँछौँ। 6औं अङ्कमा भेट्ने उत्कृष्ट आशा सहित भनेर यहाँ सम्पादकले कुरा चाहिँ राख्नु भइरहेछ। अब 5औं अङ्कमा भित्र भएका विषयहरू म तपाईँलाई छोटो पढ्छु। पहिलो चाहिँ हाम्रो विश्वास जीवनमाथि, दोस्रो प्रश्नोत्तर, तेस्रो जीवनको नदी, मेरो चेला, भेटमा परमेश्वरको राज्य, जिउँदो पानीको बारेमा, स्वर्गीय कार्यमा मरियमहरू, स्वर्गीय दर्शन, साँचो नुन, कविता, पाठक पत्रिका, बाइबल प्रतियोगिता भनेर यसको विषयहरू हामीले हेर्यौँ है। अब हाम्रो पहिलो यहाँ पाठ हामी हेर्छौँ। यो चाहिँ साक्षी है छ, हाम्रो विश्वास जीवनमाथि बसालिएको छ। यसको लेखक हाम्रो आदरणीय बडा स्वर्गीय दानियल राई हुनुहुन्छ है। यसको चाहिँ रूप यस्तो छ, चाहिँ याद आउँछ तपाईँलाई है। सेप्टेम्बर महिनाको टर्चर फर क्राइस्ट नामक पत्रिका पल्टाएर हेर्दा सुरुमै लेखिएको रहेछ, गत वर्ष 2000मा 1,65,000 ख्रिस्टियनहरूले विश्वासका लागि आफ्नो प्राण दिए भन्ने अनुमान गरिएको छ। यो कुरा मैले बचाउनै सकिनँ, किनकि एकाइ दाइ 100, 1000, 10,000 लाख, 1,65,000 भनेको सानो सङ्ख्या होइन। मेरा मनका प्रश्नहरू ओहिरहन लागे। यति धेरै ख्रिस्टियनहरूले प्राण दिए, कुन कुन देशमा दिए? यो पृथ्वी विशाल रहेछ, देशहरू पनि धेरै रहेछन् अनि ख्रिस्टियनहरू पनि धेरै रहेछन्, जसले धेरै धेरै दुःख भोगेर पनि आफ्नो प्रभुलाई पछाइरहेका रहेछन्। नत्र प्राण दिनेहरूको सङ्ख्या एकै वर्षमा 1,65,000 पुग्ने थिएन। यो क्रिस्चियन विश्वास मानिसहरूले बनाएको रीतिविधिको एउटा आकार मात्र हो। यो पहिलो शताब्दीमै मेटिने थियो, किनकि यस जमानामा प्राण दिएर ख्रिस्ट साट्नु पर्थ्यो। कि ख्रिस्टलाई छोड कि त तपाईँले ठुकै माग भनेर प्राणको मोलतोल हुन्थ्यो त्यस जमानामा। तरै पनि लाखौँले प्राणलाई ख्रिस्टसँग साटे। के रीतिविधिको खोल यहाँ टिक्न सक्छ? स्टिफनस ढुङ्गाले किच्याइए, पाउलले गर्दन थापे, पत्रुस उधोमुन्टो झुन्ड्याइए, तिमोथी रथमा बाँधिएर त्यस बेलाको ढुङ्गेनी सडकमा प्राण नजाउन्जेल घिसारिए। यसरी प्राणलाई होमिदिएर ती वीरहरूले प्रभु येशू ख्रिस्टलाई सत्य ठहराए। झुटा कुराको लागि कसले प्राण दिन्छ? क्रिस्चियन विश्वास रगतमाथि बसालिएको छ अनि रगत बग्नु क्रुसबाट सुरु भयो। अनि 21औं सदीको सुरुसम्म पनि बगेछ। पोहोर साल 1,65,000 ख्रिस्टियनहरूको रगत बगेछ, तर रगतले ख्रिस्टियन धर्म गाजिन्छ भनी इतिहासले भनेको छ। तर उद्देश्यको कुरा के छ भने विश्वासीहरूले ख्रिस्टका निम्ति प्राण दिन अति चाहना पो गर्दा रहेछन्। राइफलको गोली खाएर मर्नु त्यति कठिन छ जस्तो लाग्दैन,
न त एक छप्कामा टागो छिनेर मर्नु नै कठिन छ भन्ने सम्झाउँछु। तैपनि सम्झेर ल्याउँदा मुटु लगलग काम्छ। तर गोरुद्वारा हानेर मर्नु निश्चय नै सजिलो छैन। जिउभरि छेडै छेड भइसक्छ तर प्राण गएको हुँदैन। कसले यस्तो दारुण कारुणिक मृत्युको कल्पना मात्र पनि गर्न सक्ला? तर एउटी तरुणी नारी जसको नाम थियो पर्पेटुआ यस्तो दारुण मृत्युलाई ख्रिस्टका निम्ति अगल्न तयार मात्र होइन तर कटिबद्ध पनि थिइन्। मूर्तिका सामु बलिदान चढाएकी भए तिनले मर्नुपर्ने थिएन। तर त्यस्तो विचारलाई मात्र पनि तिनी घृणा गर्थिन्। आफ्नो प्राण रूपी भेटी आफ्ना प्रिय प्रभुको चरणमा चढाउने तिनको मनसुबा छ। आफ्नो काखको नानीलाई आफ्नी आमाको जिम्मामा सुम्पेर पर्पेटुआ झ्यालखानामा मृत्यु पर्खेर बसेकी छिन्। यही अवधिमा आफ्नो फुलेको केस देखाउँदै तिनका बाबुले बिन्ती गर्छन्, हे मेरी छोरी, मेरो पाकेको केसलाई हेरेर पनि मेरा लागि बाँचिदेऊ। मलाई लाग्छ नाइ भनेर बाबुको दिल दुखाउनु परेको व्यथा गोरुले हानेको व्यथा भन्दा कम थिएन। एक दिन एक्कासी हातमा नानी च्यापेर तिनका बाबु देखा परे र तिनलाई बिन्ती गर्न थाले, छोरी, आफ्नो नानीको मुखलाई हेर र यस नाबालकका लागि बाँचिदेऊ। कत्रो परीक्षा, तर पर्पेटुआ अडिग रहिन्। म कल्पना गर्छु पर्पेटुआले कुन मुटुले नाइ भन्न सकिन्। मर्नुपर्ने दिन आयो। हानेर मार्नका निम्ति एउटा डरलाग्दो साँडे तयार थियो। पर्पेटुआ र तिनकी तरुणी साथी फेलिसिटास प्रभुको भजन गाउँदै गाउँदै मैदानमा उत्रिन्छन्, आफ्नो जौवन भरिएको जीवनलाई आफ्ना प्रभुको चरणमा भेटको रूपमा अर्पण गर्नलाई। धन्य हे ख्रिस्ट राजाका ताराहरू। दुईजना सँगै उभिएका हुन्छन्। साँडे काँड चाहिँ हानेर आउँछ। तीको सिङले उनेर फेलिसिटासलाई मर्ने गरी घायल पुर्याउँछ। पछाडिकै पर्पेटुआको वस्त्र तलसम्मै च्यातिन्छ। चिमिक्क बाटेको केस फर्लाङ फुर्लुङ हुन्छ। तिनी लुगा समेट्दै घायल फेलिसिटास उठाएर काखमा राख्न पुग्छिन्। त्यस साँडेले दोस्रो पटक फेरि तिनीहरूलाई हमला गरेन। यसो हुँदा पर्पेटुआलाई मार्नका लागि एउटा ग्लाडिएटर, मानिसलाई मनोरञ्जन दिनको लागि हतियार लिएर अर्कोसँग वा पशुसँग लड्ने मानिस, ग्लाडिएटरलाई चाहिँ खटाइयो। त्यसले पर्पेटुआमाथि आफ्नो रोमी तरवार चलायो, तर अनुभव नभएकोले पर्पेटुआ मर्न सके। हतियारको टुप्पो ठिक ठाउँमा राखिदिन्। त्यसपछि एक खेप जोडले ठेलिदिँदा पर्पेटुआ आफ्नो जीवनरूपी भेटलाई प्रभुको चरणमा राखिदिएर यस पृथ्वीबाट अस्ताइन्, सधैँ सधैँ स्वर्गमा चम्किरहनलाई। ख्रिस्टका निम्ति मर्न इच्छा गरेर छुटकारा नचाहने पर्पेटुआ मात्र होइनन्, अनेक छन्। पहिलो शताब्दीमा कतिले त उत्तम बौरी उठाइको भागी हुन पाऊँ भनेर उठाइ खाइ मरे तर छुटकारा चाहेनन्। हिब्रू 11:35। दोस्रो शताब्दीको अन्त्यमा पर्पेटुआ र तिनका साथीहरू, अनि त्यसको 1555 एडीमा मेरी ट्युडरको राजत्वकालमा जिउँदै जलेर मर्नुपर्छ भन्ने कुरा थाहा पाएर पनि विद्वान डाक्टर रोजसले ख्रिस्टका सत्य वचनलाई अस्वीकार गर्न मानेनन्। अधिकारीहरूले अन्तिम क्षणसम्म आफूले बोलेको ख्रिस्टको सत्य वचनलाई अस्वीकार गर भने, तर डाक्टर रोजसले म मेरो रगतले मैले बोलेको ख्रिस्टको वचनमाथि मोहर ठोक्दछु भने। स्मिथफिल्डमा जलाउनका लागि लगेदै गर्दा बाटोमा तिनकी विश्वासयोग्य पत्नी र 11 जना नानीहरू भेट्न आएका थिए। तिनले कसरी मन थाम्यो होलान्, मेरी गरिब विश्वासयोग्य पत्नी र नानीहरूलाई सम्झना गरिदेऊ भने तिनले मण्डलीलाई भनिराखे। तिनी खाम्बामा बाँधिन्छन्, तिनका वरिपरि दाउरा थुपारिन्छ। जलाउन अघि एकपल्ट फेरि तिनी कहाँ छुटकारा पत्र पठाइन्छ, तर तिनले दृढतापूर्वक त्यसलाई रद्द गर्छन्। आगो सल्कन्छ, बिस्तारै आगोले तिनलाई अगाल्छ। त्यति बेला त्यस आगोको ज्वालामा आफ्नो हात धुन्छन् अनि मृत्युले त्यस घोर पीडाबाट अलग नपारुन्जेल आफ्नो हातलाई स्वर्गतिर उचालिराख्छन्। त्यस दृश्यलाई, त्यस पीडालाई, त्यस प्रेमलाई, त्यस बलिदानलाई सचिव उतार्न सक्ने कुनै कलम छैन। हाम्रो कल्पना त्यति गहिराइमा पुग्न सक्दैन, तर स्वर्गले उतारेको छ। हरेक हृदयको स्पन्दनलाई धरि उतारेको छ। ख्रिस्टले त्यसको पुरा प्रतिफल दिनुहुनेछ। ती 3वटा कारुणिक दृश्यहरू केवल उदाहरण हुन्, तर यसरी प्राण दिनेहरूको नाम त ताँती अटुट छ। यसरी रगतले हाम्रो विश्वास तथा धर्म चाहिँ सत्य हो भनी प्रमाण दिँदछ। यो मानिसको दार्शनिक जिलीगाठे र रीतिविधिले बनेको आकार वा धर्म होइन,
कुनै झुटो कुरा आगोको ज्वालाको सामु टिक्दैन। हाम्रो विश्वास ऐतिहासिक सत्यतामाथि मात्र बसालेको छैन, तर जीवनमाथि बसालिएको छ। धर्म ऐतिहासिक सत्यतामाथि बसालिए तापनि त्यहाँ जीवन छैन भन्ने त्यो मुर्दा हो। मोटर गाडीका 4 खुट्टा चक्का छन्, तथापि त्यसलाई चलाउने मान्छे छैन भने त्यो हिँड्दैन। माफ गर्नुहोस् अलिकति इन्टरनेट समस्या भएको थियो है। भाइ फिसरको गौबार बाबुको बसोबासो रक्सी भट्टी वा नाइट क्लबमा राति चल्ने फोहोरी मन बहलाउने ठाउँ हुन्थ्यो। एक्लै स्वास्नीले 6 जना नानीहरूलाई कसरी हुर्काउँथिन् त्यो उसलाई थाहा छैन। छोरा निस्क्यो, बाबु भन्दा डरलाग्दो 14 वर्षमा रक्सी ड्रग्स र गाजामा डुबेको। 16-17 जन्मदिन फिसरले झ्यालखानामा मनायो। बियर, हुस्की र थरीका ड्रगले मत्त भएर पागल सरा भई फिसर नाइट क्लबमा रातभरि गाउँथ्यो, बजाउँथ्यो अनि दिउँसो 2-3 बजेतिर रातको धन्दाका निम्ति उठ्थ्यो। आमालाई उसले चौपट्टै घृणा गर्थ्यो अनि पापमा लिप्त हुँदै फिसर आमाबाट झन् टाढिँदै गयो। एक दिन उसको साथी केन्नीको निमन्त्रण पाएर ऊ लुफिकन भन्ने ठाउँमा नाइट क्लबमा बाजा बजाउन गयो। त्यहाँ एक दिन उसलाई बाइबल हेर्न मन लाग्यो। बाइबल किन्यो र पछिल्लोतिरबाट पढ्न सुरु गर्यो। पढ्दै पढ्दै अन्तिम पुस्तक प्रकाशको 3:20 मा आइपुग्यो, जहाँ लेखिएको थियो, हेर म ढोकामा उभिन्छु र ढकढक्याउँछु। कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म भित्र उस कहाँ आउनेछु र उसँग भोजन खानेछु अनि उसले मसँग खानेछ। त्यसपछिको अनुभव हामी फिसरलाई नै भन्न दियौँ। त्यस पदको अर्थ पुण्य कसरी हो मैले बुझिहालेँ। प्रभु म भित्र आउन खोजिरहनु भएको छ भन्ने मैले बुझिहालेँ। जसले हामी ढोका ढकढकाउनेलाई ढोका खोलिदिन्छौँ, उसरी मैले उहाँलाई हृदय खोलेर भित्र आउन दिनुपर्छ भन्ने मैले बुझेँ। त्यो रात कसरी मैले घुँडा टेकेर किन त्यो कुरा मैले भने म आफैलाई थाहा भएन र मैले घुँडा टेकिहालेछु र भने पनि प्रभु म चाहन्छु तपाईँ म भित्र पस्नुहोस् र मेरो परमेश्वर बन्नुहोस्। म आफूलाई तपाईँलाई दिन्छु अनि तपाईँले मलाई जे भन्नुहुन्छ सोही म गर्छु। यति के मैले भनेको थिएँ, मेरो आङबाट विशाल भारी लडेर गएको र प्रेमको दहमा चुल्लुम्ब डुबेको मैले अनुभव गरेँ। मैले अनुभव गरेको अपूर्व आनन्द र शान्तिलाई सम्झँदा विश्वास पनि लाग्दैन। मैले अनुभव गरेको कुरा भित्रबाट उम्केर निस्केको अपार अनुभूति थियो, जसलाई कागजमा कोरेर म व्यक्त गर्नै सक्दिनँ। भोलिपल्ट बिहान ब्रेकफास्ट खाँदै गर्दाको कुरा म बिल्कुलै बेग्लै देखा परेछु। त्यसो हुँदा एउटा साथीले सोध्यो, औ फिसर के हुँदैछ हौ? म बदली भएको छु अनि अहिलेसम्म कहिले नभएको मनोहर कुरा मेरो जीवनमा भएको छ। यस सुने मेरा साथीहरू मदेखि बिल्कुलै टाढा भए। उनीहरू म कहाँ आउनै सकेनन्। यसै कारण म नोकरी मात्र होइन, लुफिकन पनि छोडेर हिँडे। हाउस टन भन्ने ठाउँको एउटा ठुलो नाइट क्लबमा मैले नोकरी पाएँ। मैले नाइट क्लबको कुरा गर्दा कसैले मलाई शङ्कालु दृष्टिले हेर्लान् र मेरो जीवनमा यो के भएको हो, मैले के गर्नुपर्छ सो मलाई बिल्कुलै थाहा थिएन। कुनै ख्रिस्टियनलाई मैले भेटेकै थिएन। खुसी कुरा नाइट क्लबमा ख्रिस्टियन नआउँदो रहेछ। न त पचारा कस्तो हुन्छ जानेकै थिएँ। म त केवल जीवनको बाटोमा हिँड्दै मात्र थिएँ, तर म भित्र एकजना हुनुहुन्छ जसले मलाई निश्चय नै डोर्याउनुहुन्छ भन्ने मलाई लाग्थ्यो। जब म पिउनलाई बियरको गिलास उठाउँथेँ तब मलाई कस्तो लाग्थ्यो र कसैले छोडेर गएको जस्तो अनुभव गर्थेँ। यसो हुँदा बियरको गिलासलाई टेबलमाथि थपक्क राखिदिन्थेँ। ब्रसको सट्को लिनलाई जब म त्यसलाई हातमा लिन्थेँ त्यस घडी पनि म त्यही अनुभव गर्थेँ। त्यस्तो हुँदा मैले ड्रग्सलाई पनि सारिदिएँ। आजकल म जो जान्दछु त्यो कुरा मैले त्यस घडी जानेको भए
सब थोकलाई म टट्टीमा हालिदिन्थेँ। नाइट क्लबको धन्दाबाट निस्कन र त्यसभित्रको जीवनबाट उम्कनलाई मैले प्रभुलाई भन्न थालेँ। एक रात मैले सपना देखेँ, परमेश्वरले मलाई विभिन्न प्रकारका मानिसहरूका घरहरू र इमारतहरूमा लैजानुभयो अनि म ती मानिसहरूलाई आफ्नो साथी सम्झँदो रहेछु। म ख्रिस्टान भएकोमा तिनीहरू दुःखी हुँदा रहेछन्। कतिले मलाई खिसी गरे, अरू चाहिँ मबाट पर गए। एउटाले चाहिँ मलाई ड्रग्सको विषयमा चुप गराउनलाई मार्छु भन्दो रहेछ। जब म बिउजे तब म भित्र भएको आवाज मसँग बोल्न थाल्यो, म माथि भरोसा राख, तब म तिमीलाई हातले नचाहिने गुडियालाई झैँ डोराउनेछु। यसपालि म तिमीलाई जे गर्नेछु त्यो म फेरि गर्ने छैन। त मैले प्रभुले मेरा लागि विशेष काम गर्नुहुने रहेछ भनेर थाहा गरेँ। त्यसपछि साँच्चै हरेक घटना ठिक मात्र नभएर फटाफट पनि भयो। फलस्वरूप म नाइट क्लबको गाउने बजाउने दलबाट बाहिरिएँ। मैले मेरा गाजा बाजाहरू बेचेँ, आफ्नो कारभित्र पसेँ अनि हानिएँ। मेरी आमाको मुलुक ओक्लाहोमातिर धेरै वर्षपछि अघिल्लो रात मैले आमालाई फोन गरेर भनेको थिएँ, आमा मैले उद्धार पाएँ, म घर आउँदैछु। त्यसपछि मैले जिन्दगीमा सबभन्दा पहिलोपल्ट आमालाई भने, आमा म तपाईँलाई प्रेम गर्छु। जुन रात मैले हाउस्टनलाई छोडेँ र आफ्नो घरतर्फ लागेँ, त्यस रातलाई म कहिल्यै बिर्सन्न। त्यस रातको सम्झना मेरो आँखामा छ। म घरतिर हानिँदा मेरो कारको ऐनामा हाउस्टन सहरको बिजुली बत्ती पिलिक पिलिक पछिल्लोतिर छोडिँदै गएको म देख्थेँ। यो देख्दा मेरो मन नाचेको थियो, किनकि मेरो पुरानो जीवन, मेरो व्याख्या छोडिँदै जाँदैथे अनि म चाहिँ बेगसँग ठिक दिशातिर हानिँदै जाँदैथेँ। मलाई मेरो शरीर रुवा झैँ हलुका लागिरहेको थियो। मैले बिल्कुलै स्वतन्त्र र निर्बन्ध भएको अनुभव गरिरहन्थेँ, परमेश्वरमा चौपट्टै आनन्दित र सुरक्षित भएको थाहा गर्दै। अन्धकारका साङ्लाहरूबाट उम्कनलाई हामीले आफ्नै शक्तिले युद्ध गर्दा ती चौपट्टै बलिया देखा पर्छन्, तर परमेश्वरको सामर्थ्यका सामु ती पिस पनि रहेनछन्। फिसर त्यस्ता डरलाग्दा साङ्लाहरूबाट कहिल्यै उम्कन सक्ने थिएन। मानिसले आफ्नो बलले छुटकारा पाउन सक्दो हो त आज लाख जवानहरू बेहाल भएर मर्ने थिएनन्। परमेश्वरको बढाइ होस्, छुटकारा दिन उहाँ सामर्थ्य हुनुहुन्छ। यो ख्रिस्टको त्यो जीवन हो जो हरेक हृदय खोल्ने व्यक्तिभित्र प्रवेश गर्दछ अनि त्यस जीवनले शैतानले बाँधेको साङ्लाहरूबाट स्वतन्त्र तुल्याउँछ। हाम्रो विश्वास तथा धर्म चाहिँ यदि मानिसको दार्शनिक जिल्लीगाठे र रीतिविधिले बनेको आकार मात्र हुँदो हो त यो पहिलो शताब्दीमै ती ज्वालाहरूमा जलेर भस्म हुने थियो, ती तलवारद्वारा काटेर टुक्रा टुक्रा हुने थियो। प्रभुको बढाइ होस्, यहाँ जीवन छ। आमा कहाँ जब त्यो फिसर आमा कहाँ पुगेको कति दिन पनि नभइकन आमाले उद्धार पाउनुभयो। त्यसपछि म मेरा बाबु कहाँ जानलाई क्यालिफोर्नियातिर हाने। 23 वर्षपछि बाबु आफ्नो मृत्युशय्यामा संसारदेखि बिदा लिने सङ्घर्षमा हुनुहुँदो रहेछ। मैले उहाँलाई डोराएर प्रभु कहाँ पुर्याएँ। उहाँले उद्धारकर्ता प्रभुलाई ग्रहण गर्नुभयो। अहिले मेरा दुवै बाबु आमा स्वर्गमा हुनुहुन्छ। तपाईँलाई विश्वास लाग्छ? फिसरको हृदयमा पस्न र बस्न चाहनुहुने परमेश्वर तपाईँको हृदय पनि बस्ने लालसा गरिरहनु भएको छ। के तपाईँ आफ्नो हृदय फिसरले चाहिँ खोल्नुहुन्न? कृपया अहिले खोल्नुहोस्, सायद अर्को मौका नआउला। यो चाहिँ एउटा फिसर भन्ने व्यक्तिको जो ड्रग्स जडिया है नाइट क्लबमा समय बिताउने व्यक्ति रहेछ, उसको जीवन कसरी परिवर्तन भयो भन्ने कुरा हामीले हेरेर गयौँ है। अब अर्को यहाँ छ प्रश्नोत्तर यो चाहिँ पाठमा, हे नारी तपाईँसित मेरो के काम छ र भनेर चाहिँ क्वेसन यहाँ गरिएको छ। यसको विषयमा चाहिँ यहाँ लेखिएको रहेछ। यूहन्ना 2:4मा प्रभु येशूले आफ्नै आमालाई हे नारी, अङ्ग्रेजीमा ओमेन किन भन्नुभयो? कि यो अनादरती शब्द होइन र भनेर यहाँ प्रश्न गरेको रहेछ है। अब आफ्नो आमालाई पनि यो चाहिँ हे नारी त ए ओमेन भनेर चाहिँ किन भन्यो? यो चाहिँ अनादर गर्यो भन्ने शब्द कतिजनाले भन्ने गर्छन् प्रभु येशूलाई। त्यसको बारेमा चाहिँ यहाँ उत्तर रहेछ है। उत्तर, यस्तो भाषा प्रयोग गर्नुभएकोमा किन भन्दै उहाँलाई यसको स्पष्टीकरण माग्नु हामीमा शोभा दिँदैन मात्र होइन, खतरा पनि छ। हामी सृष्टि गरेका प्राणी मात्र भएका हुनाले उहाँको हरेक व्यवहार, उहाँको हरेक प्रतिक्रियालाई हामीले चुपचाप स्वीकार गर्नुपर्छ है। किन त्यसको कारण उहाँलाई नै थाहा छ, किनकि उहाँ परम प्रधान परमेश्वर, त्यसकारण उहाँबाट भुल हुँदैन है। उहाँ ज्योति,
यसकारण उहाँमा अन्याय रूपी अन्धकार छैन, न त अज्ञानता रूपी अन्धकार नै छ। बल पनि रुखोपन वा हेर्छन् र गला सफा गर्दै सबैलाई सम्बोधन गर्छन् यसरी, माननीय महिलागण तथा सजन विरुद्ध। यहाँ कुनै विद्वानले सभापतिलाई पाखे भन्दै स्पष्टीकरण माग्दैन। हुन त विद्वान सभापति यहाँ नारी अर्थात् स्त्री तथा आइमाई शब्द नै प्रयोग गरेका छन्। नेपाल राजकीय प्रजा प्रतिष्ठानको बृहत शब्दकोश मुताबिक महिला शब्दको अर्थ स्त्री, नारी, आइमाई हो। तर त्यस सभामा सम्पूर्ण सभ्य जमातलाई महिला अर्थात् नारी शब्द गाह्रो ठहरियो है, अथवा राम्रै ठहरियो। तर माननीय आइमाईहरू हो भनेको भए अपमानजनक ठहर्थ्यो होला। यसैले एउटै अर्थ दिने दुई शब्दहरूमा पनि एउटा अपमानजनक ठहर्ने रहेछ, अर्को मान्ने है, अर्को मान्ने हुने रहेछ। यसरी प्रभुले प्रयोग गर्नुभएको शब्द त्यस भाषामा अपमान सूचक थिएन। प्रश्न 2, किन प्रभुले कहीँ पनि आमा शब्द प्रयोग गरेर सम्बोधन गर्नु भएन र है? किन प्रभुले आमा भनेर मरियमलाई सम्बोधन गर्नु भएन? उत्तर, उहाँलाई किन भनेर स्पष्टीकरण माग्ने अधिकार हामीलाई छैन। उहाँ परम प्रधान परमेश्वर हुनुहुन्छ। उहाँले आमा मात्र होइन तर बाबु पनि भन्नु भएन। बाबु किन भन्नु भएन त्यसको स्पष्टीकरण बाइबलमा छ। यरुशलेममा फसलको चाड मानिसकेपछि घर फर्कदा प्रभु येशू हराउनु भयो। मरियम र युसुफले 3 दिनसम्म भुइँ पत्ताल खोजेपछि प्रभु येशूलाई अन्तमा मन्दिरभित्र गुरुजनहरूको बिचमा गर्दै गरिरहनु भएको भेटे। त्यसपछि मरियमले भनिन्, हे छोरा, तिम्रो पिता र मैले तिमीलाई व्याकुल हुँदै खोज्यौं। किन तिमीले यस्तो व्यवहार गर्यौ? यीशु प्रभु येशूका पाल्ने हुर्काउने बाबु हुन्। प्रभुले जवाब दिनुभयो, तपाईहरूले किन खोज्नुभयो? म मेरा पिताको काममा व्यस्त रहनुपर्छ भन्ने कुरा के तपाईँहरूलाई थाहा छैन? यहाँ उहाँले मेरा पिता त परमेश्वर हुनुहुन्छ भनेर सत्यता जाहेर गर्नुहुन्छ, जो तितो छ, किनकि सत्यता तितो हुन्छ। यस चिप्लो घस्ने संसारमा धेरैपल्ट सिपाहीले नायब सुबेदारलाई मेजर भनेर सम्बोधन गरेको सुने है। मलाई लाग्छ यो चिप्लो घसाइ झुट हो। स्वर्ग सत्य हो, चिप्लो घसाइ त्यहाँ चल्दैन। यसै कारण प्रभुले परमेश्वर मेरा पिता हुनुहुन्छ भने परिचय दिँदै मानिसलाई पिता भन्नु भएन। मत्ती 23:1 उहाँ भन्नुहुन्छ, यस पृथ्वीमा तिमीहरूले कसैलाई आफ्ना पिता नभन्नु, किनकि तिमीहरूका एउटै पिता हुनुहुन्छ जो स्वर्गमा हुनुहुन्छ। यही प्रकारले उहाँले आमा पनि कसैलाई भन्नु भएन। आमा भाइ बहिनी सबै भाइ बहिनी भन्दै स्वर्गलाई उहाँले भाइ भतिजलाई बाँड्ने देश बनाउनु भएन। स्वर्गमा कसैले आमा भाइ वा बहिनीसँग मायाको नजिक सम्बन्धमा आउन चाहन्छ भने जन्मले हुँदैन, तर पिताको वचनलाई सुनेर पालन गरेर प्रेम गरेर त्यस नजिकको सम्बन्धमा आउनुपर्छ। लुका 8:19-21 अनुसार पितालाई प्रेम गर्नेहरू चाहिँ प्रभुका आमा भाइ वा बहिनी हुन सक्छन्। त्यो नाता चाहिँ पितालाई हामी कति प्रेम गर्छौँ त्यसमाथि बसालिने हुनाले पृथ्वीमा उहाँले कसैको आमा भाइ वा बहिनी भन्ने साइन दिनु भएन। भाइ आफ्ना आमा भाइ बहिनी हुने सौभाग्य सबैलाई छ। प्रश्न अर्को, तर तपाईसँग मेरो भएन होइन र? रुखो वचन होइन र? उत्तरमा भन्नुहुन्छ, यो कुरा पनि कसैको बोली कसैको गाली भन्ने उक्ति जस्तो कुरा होइन, उक्ति जस्तो कुरा हो। नेपालीमा तपाईसँग मेरो के काम छ र? हिन्दीमा मुझे तुझसे क्या काम? अंग्रेजीमा व्हाट डू आई हैव टू डू विथ यू विथ दी अथवा व्हाट डू आई हैव टू डू विथ यू। हिब्रू अथवा ग्रीकबाट यस खण्डलाई अनुवाद गर्दा यसरी नै अनुवाद गर्नुपर्छ। तर कति अनुवादकहरूले यसलाई बटार बुटुर पारेर हाम्रो कानमा मिठो शून्य बनाएका छन्। प्रभुको वचनलाई यसरी बटारेर मन पर्दो पार्न ठिक होइन। त्यस खण्डलाई अर्थ दिनु खाँचो परे उछारमा नोटको रूपमा दिन सक्छन्, तर
बचाइनलाई चाहिँ जस्तो छ त्यस्तै राख्नुपर्छ। बाइबलको जमानामा त्यही ढङ्गले बोल्दा रहेछन् अनि यो खस्रो बोली होइन रहेछ। यो त राजा र परमेश्वरसित पनि प्रयोग गरिने सभ्य र आधार सूचक वाक्यशैली रहेछ भन्ने कुरा बाइबलबाट स्पष्ट रीतिले थाहा पाइन्छ। त्यसका केही नमुनाहरू, 7 पदकी विधवाले परमेश्वरका महान भविष्यवक्ता एलियालाई भन्छन्, हे परमेश्वरका जन, मुझे तुझसे क्या काम, अङ्ग्रेजीमा व्हाट आई हैव टू डू विथ दी। पहिलो राजा 17:18 पद। मिस्र देशका राजा नकोले यहुदाको राजा योसियालाई भन्छन्, हे यहुदाका राजा, मुझे तुझसे क्या काम, अङ्ग्रेजीमा व्हाट हैव आई डू विथ दी, द किङ अफ जुदा। 2 इतिहास 35:21 पद। टाढेबाट दगुरेर आए 3 मा, टाढेबाट दगुरेर आए प्रभु येशूलाई प्रमुख प्रधान परमेश्वर ठाने दण्डवत गर्ने दुष्टात्माले भन्छ, तपाईसँग मेरो के काम छ र? मुझे तुझसे क्या काम, मर्कुस 5:6-7 पद, 1:24 पद। यो त्यस जमानाको बोल्ने रहेछ। राजाले पनि राजासित यसरी नै बोल्दा रहेछन्, अहिले हामी यही कुरालाई किन मलाई बाधा हाल्नुहुन्छ वा यस्तै अरू सुहाउँदो कुरा भन्छौँ? अन्त्यमा निष्कर्ष यही निस्कन्छ, हाम्रो प्रभुले पाखे बोली व्यवहार गरेर आफ्नै हामीलाई तुच्छ तुल्याउनु भएन है। अनि ह्याप्पी बर्थडेको एउटा चाहिँ यहाँ निचोड रहेछ, एउटा चाहिँ लेख रहेछ छोटो, म पढिदिन्छु है। ह्याप्पी बर्थडे अहिले संसारमा प्रचलित भइरहेको छ। यो लेख चाहिँ जीवनमा के अरे फेसबुक पनि घुमिरहेको देखेको थिएँ मैले। ह्याप्पी बर्थडे भनेर लेखेको छ है। विश्वभरि नै आज जीवित मानिसहरूको जन्मदिन मनाउने प्रचलित छ। पहिलो जन्मदिन मनाएको इतिहास चाहिँ मिस्री राजाहरू वा फिरौनहरूको हो। मिस्रमा र बेबिलोनमा जन्मदिनहरू याद गरे राजघरानाका सदस्यहरूको जन्मदिन मनाउने प्रचलन थियो। बाइबलमा पनि हेरोद राजाको जन्मदिनबारे लेखिएको छ। मत्ती 14:6 पद। साधारण नागरिक र स्त्रीहरूको जन्मदिन मनाउने प्रचलन थिएन। हामी इतिहासमा मिस्री रानी क्लियोपेट्राको जन्मदिनबारे पढ्न पाउँछौँ। लेखक फिलोकोरस अनुसार अर्तेमिसका पुजारीहरूले मिठो र महबाट एउटा ठुलो केक तयार गरी प्रत्येक महिनाको 6औं दिनमा अर्तेमिसको जन्मदिन मनाउँथे। ग्रिकहरूका निम्ति अर्तेमिस चन्द्रमा र शिकारकी देवी थिइन्। जन्मदिनको केकमाथि मेणबत्ती बालिन्थे, जसको कारणले चन्द्रमाको ज्योति पृथ्वीमा परेको कुरालाई स्पष्ट पार्दथे। यसकारण जन्मदिनका केकमाथि राखिएका मेणबत्तीले अर्तेमिस देवीलाई संकेत गर्छन्। अन्य ग्रिक देवता देवीहरूका जन्मदिनमा पनि केक पकाई पूजा गर्ने प्रचलन थियो। इतिहासलाई राम्ररी अध्ययन गर्दा जन्मदिन मनाउने प्रथा चाहिँ ग्रिकहरूले आफ्ना देवी देवतालाई खुसी तुल्याउँदा गरिने पूजाको मात्रा रहेछ। बोजराई विनोद, माउन्ट पिस्का, दार्जिलिङ। स्रोत चार्ल्स पत्नीद्वारा लिखित पुस्तक एक्स्ट्रा अर्डिनरी ओरिजिन्स अफ एरिविडी थिङ्स रहेछ। हुन्छ। अब यहाँदेखि हाम्रो भाइ सुलेमानले चाहिँ पढ्नु हुनेछ 8 पेजदेखि लिएर 16 पेजसम्म पढ्नुपर्छ, आदि हुन्छ। 16 पेजसम्म यो परमेश्वरको राज्य चाहिँ म भुलेर पढ्नु, यहाँसम्म 15 पेज पढ्नु। सबैलाई जयमसी। म फेरि यहाँदेखि अब पढ्दैछु है। बाँकी हामी पढ्छौँ आत्मिक खोज जीवनको नदी भन्नेलाई चाहिँ हामी पढ्न गइरहेका छौँ। परमप्रभु भन्नुहुन्छ, नाङ्गा टाकुराहरूमा म नदीहरू र बेसीका बीचबाट पानीका मूलहरू निकाल्ने छु। म उजाड भूमिलाई पानीको दह र सुक्खा जमिनलाई पानीका मूलमा परिवर्तन गर्नेछु। यसैया 41:18। उक्त कुरोलाई पुष्टि दिँदै हाम्रो मसीही जीवनमा पनि कतिपल्ट नाङ्गा टाकुरा झै जानुपर्छ। चारैतिर उराठिलो औ मरुतुल्य समस्याका पहाडहरू मुख बहाएर आउने गर्छन्। जीवन कतिपल्ट शुष्क र निरस भएर आउँदछ। कति विश्वासीहरू यस्तो बेलामा यी प्रहारहरू खप्न नसकी ढलिहाल्छन्, लक्ष्यदेखि पर हटिजान्छन्। परिणाम स्वरूप ती परमप्रभु ख्रिस्टदेखि टाढा भइजान्छन्। तर जीवनका यस्ता शुष्क र निरस दशामा पनि
सच्चा विश्वासीले चाहिँ एकपटक आएर विश्वासकर्ता यसुलाई हेरिरहँदछ, अर्थात् उसको दृष्टि अरूतिर लाग्दैन। हिब्रू 11 1 2 3। किनकि आनन्दको भरपुरी नै प्रभुको उपस्थितिमा मात्र पाइन्छ भन्ने कुरा उसलाई थाहा छ। जीवन उजाडिएकै बेलामा पनि आनन्दको स्रोत त उहाँ नै हुनुहुन्छ भन्ने उसलाई थाहा लागेको हुन्छ। भजन सङ्ग्रह 16:11। यस्तै समस्याहरूका निम्ति नै फेरि उहाँले यी प्रतिज्ञाहरू पनि दिनुभएको छ। अहिले तिमीहरूलाई दुःख त हुन्छ, तर म फेरि तिमीलाई भेट्नेछु र तिमीहरूको हृदय आनन्दित हुनेछ। यूहन्ना 16:22। अझ उहाँले ढाडस दिँदै भन्नुहुन्छ, म तिमीलाई आफ्नो शान्ति दिन्छु, संसारले दिने जस्तो त म दिँदिन। तिमीहरूको हृदय विचलित नहोस्, न भयभीत होस्। यूहन्ना 14:27। बाहिरी शोकले गले पनि ख्रिस्टको साँचो शान्ति पाएकोले साँचो विश्वासी भित्री तौरले आनन्द मनाउँछ, डरपोक भएर भयभीत हुँदैन। मैले काम गर्दै गरेको ठाउँमा पनि मलाई त्यस्तै अनुभव लाग्छ। सिक्किमको यो सानो गाउँ मिकफोलालाई यसो हेरी पठाउँछु, त्यस्तै छ। चारैतिर नाङ्गा पहाडहरूले घेरिएको यो ठाउँ शुष्क र उजाड नै छ। बाहिरी तौरले आनन्द दिने कुरा भनौँ भने त्यहाँ केही छैन नै। तर यस्तै ठाउँमा पनि प्रभुले सुक्खा ठाउँमा नदी बहाउँछु भने झैँ मानपुर खोलाबाट आउँदा एउटा कुलो खनेर ल्याएको छ, जुन दृश्य चाहिँ साँच्चै राम्रो छ। मानव यो कुलोको बन्दोबस्त हुनु चाहिँ परमेश्वरको पूर्व निर्धारित योजना पो थियो कि जस्तो लाग्दछ। मानपुर खोलाबाट कुलो बगे झै भविष्यमा यो उजाड ठाउँमा आत्मिक रूपले पनि जिउँदो पानीका खोल्साहरू बगिनिस्कन सक्छ। यस ठाउँमा भएका उजाड जीवन बाँचिरहेका आत्माहरूलाई प्रभुले ख्रिस्ट रूपी जलले सिच्न सक्नुहुन्छ, अनि त्यहाँ पनि हरियाली छाउन सक्छ। जसरी दाउद राजाले भन्नुहुन्छ, पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीरले तपाईँको आशिष अभिलाषा गर्छ। एक पद। त्यस्तै अर्को ठाउँ दक्षिण सिक्किमकै मानपुर गाउँ हेर्दा सानो सुनसान ठाउँ, झिलिमिली रमाइलो भनौँ भने त्यहाँ केही छैन। सरकारी जनगणना अनुसार पनि नगम्य स्थान ठहरिन जान्छ। केही अघिदेखि यही सुन्दर र उजाड पाखाहरूमा पनि प्रभुले यसुरूपी जिउँदो पानीका मुहानहरू फुट्न थालेका छन्। आफ्नो धर्म कर्मको रीति रिवाजबाट व्याक्क भएकाहरू, पाप र श्रापको दासत्वमा जगडिएकाहरू, निरस र उदास जीवन भए तापनि प्रभु येशूको सुसमाचारले सिचिएर आउँदैछन्। उनीहरूको शुष्क जीवनमा पनि जीवनको नदी बग्न सुरु भएको छ। जीवनमा फेरि त्यो नयाँ शान्ति र आनन्दका लहरहरू बग्न सुरु भएको छ। मेरो आफ्नै निम्ति पनि त्यो गाउँ आशिषकै ठाउँ भइदिएको छ। जब पनि म ती जीवनको नदी बग्दै गरेका घरहरूतिर जाँदछु, भेटघाट र सङ्गतिका निम्ति उहाँहरूका प्रेम माया पाएर म आफै पनि शीतलताको अनुभव गर्दछु। आनन्दित बन्छु। म त्यस ठाउँलाई फर्केर हेर्दछु, कस्तो जीवन थियो, उजाड र निसासिएको। प्रभु येशूको सरसङ्गले गर्दा कति ठुलो परिवर्तन आयो ती जीवनहरूमा। साँच्चै नै अब जीवनको नदी बगेको म देख्दछु। प्रभुले गरून् यो नदी बगिरहोस्। अब अर्को यो चाहिँ खण्ड भयो। अब अर्को खण्ड हेर्नेछौँ। मार्गदर्शी 4औं अङ्क भनेको छ। अनि यो चाहिँ मेरो चेला भनिने भाग 3 यहाँ लेखेको छ। यहाँ चाहिँ हाम्रो दाजु पावल सुधाकर यहाँ चाहिँ उहाँले चाहिँ यो पाठ लेख्नु भएको रहेछ होइन। अनि चाहिँ हामी पढ्नु गइरहेका छौँ ल। यो चाहिँ मेरो चेला भनिकन यहाँ लेखेको छ मास्तिर। कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। लुक्का 9:23। चेलापनको बोलावट सबै सौभाग्यहरूमध्ये श्रेष्ठ हो।
सबैभन्दा अपार इनामको प्रतिज्ञा गर्दै यसले सबैभन्दा उत्तम दामको नाम पनि गर्छ। यो माग महँगो परेको हुनाले प्रभुलाई पछ्याउन चाहनेहरूमध्ये धेरै नै पछि परे, तर बाँकी रहेका थोरैहरूबाट उहाँले संसारलाई उलटपुलट पार्नुभयो। 1917 सालमा एक महान कम्युनिस्ट नेताले यसो भनेका थिए, आफ्नो जीवन मलाई दिने मुठीभर मानिसहरूद्वारा म यस संसारलाई उलटपुलट पार्नेछु। साँच्चै एक सातकभित्र उनले संसारका 1/3 भागलाई कम्युनिस्ट बनाए। मुक्ति सिधैमा पाइन्छ, तर चेलापन महँगो पर्छ। कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस्। चेलापनको पहिलो शर्त हो आत्मत्याग वा आत्मसंयम। आफूलाई सम्पूर्ण रीतिले इन्कार गर्नुहुने मालिकबाट यो बोलावट छ। यही पदमा दोस्रो शर्त पनि हामी पाउँछौँ, दिनहुँ आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। ख्रिस्टे चेलापनको दोस्रो शर्त हो राजी खुसी साथ दिन प्रतिदिन क्रुस बोक्नु। हामी मुक्तिको निम्ति ख्रिस्टको क्रुसमा आउँछौँ, तर आफ्नो पवित्रता र सेवाको निम्ति दिन प्रतिदिन जीवनभरि नै आफ्नो क्रुसलाई बोक्नुपर्छ। क्रुस र क्रिस्चियन कहिले पनि एक दुसराबाट अलग हुन सक्दैन। परमेश्वरले क्रुसद्वारा हाम्रा जीवनका दुईवटा समस्याप्रति व्यवहार गर्नुहुन्छ। उहाँले हाम्रा पापहरूप्रति व्यवहार गर्नुहुन्छ। एक वचनमा आएको पाप चाहिँ पापको जरा हो, अनि बहुवचनमा आएका पापहरू चाहिँ पापका फलहरू हुन्। प्रभु येशूले क्रुसमा हाम्रो पापको दण्ड बोकिदिनु भएको हाम्रो समस्या हल हुँदैन। परमेश्वरले हाम्रो पापको समस्या त्यो पुरानो मान्छे वा शरीरसँगै बर्ताव गर्नुपर्छ। जबसम्म उहाँले हाम्रो पुरानो पतित स्वभावमाथि बर्ताव गर्नुहुन्न, तबसम्म यो शरीर अर्थात् बाहिरी मानिस मले पाप नगरी सक्दैन। इजरायलीहरूलाई हेर्नुहोस्, प्रस्थानको किताब 1 अनि 2 अध्यायमा हामी तिनीहरूका बन्धन र तितोपन अनि रोदनहरूलाई देख्छौँ। तेस्रो अध्यायमा परमेश्वरले तिनीहरूलाई छुटकाराको निम्ति एक अगुवा मूसालाई चुनिकन पठाउनुहुन्छ, अनि 10 आश्चर्य कर्महरूमध्ये अन्तिम आश्चर्य कर्मले फिरौनको शक्तिलाई तोडिदिन्छ। प्रस्थान 12 अध्यायमा एउटा निर्दोष पाठो मारिन्छ अनि रगत बगाइने कार्य हुन्छ। यस अध्यायलाई हामी पुरानो नियमको क्रुसको अध्याय भन्छौँ, जहाँ परमेश्वरका जनहरूका छुटकाराको निम्ति निस्तारको पाठो मारिन्छ। प्रत्येक घरको चौकस अनि घरमा रगत पोत्ने कार्य हुन्छ। मृत्युको दूत प्रत्येक घरबाट भएर जाँदा दैलोमा रगत पोतिएको देख्दा त्यस घरलाई नोक्सानी नपुर्याई अघि बढेर जान्छन्। रगत नपोतिएको घरमा जेठोलाई मार्ने काम हुँदछ। रगत पोतिएको घरमा किन मृत्युको दूतले प्रवेश गरेनन्? कारण मृत्युले त्यस घरमा पहिले नै प्रवेश गरिसकेको छ। एउटा अपराधको निम्ति परमेश्वरले 2 चोटि दण्ड दिनुहुन्न। तपाईँ ख्रिस्टको रगत मुनि आउनुभयो भने तपाईँको पाप क्षमा हुन्छ अनि तपाईँ दण्डमा पर्नुहुन्न। उहाँले रगत देख्नु भएन भने यसको अर्थ हुन्छ हामीले आफ्नो पापको दण्ड आफै भोग्नुपर्छ। यसैले मारिएको पाठोबाट बहेको रगतद्वारा दाम चुकाइएको खण्डमा हामी छुटकारा र विजय प्राप्त गर्छौँ। प्रस्थान 1 को 14 अध्यायसम्म तिनीहरूका मुखमा गीत थिएन। अब 15 अध्यायमा तिनीहरूले छुटकाराका निम्ति प्रथम उपासनाका लागि गीत गाए। प्रस्थान 16 अध्यायमा दिन प्रतिदिन उनको भोजको निम्ति स्वर्गबाट मन्ना झर्न थाल्छ। प्रस्थान 17 अध्यायमा पिटिएको चट्टानले उनीहरूको तृष्णा मेटाउन पानी दिन्छ। प्रस्थान 20 अध्यायमा लेखे अनुसार उजाड स्थानमा अब परमेश्वर हाम्रो पवित्र स्तरमा उनीहरूसँग बात गर्नुहुन्छ। किन परमेश्वरले इजरायलका इतिहासलाई अनि पुरानो नियममा तिनीहरूप्रति गरेका व्रतबारे विवरण गर्नुहुन्छ, कारण यो व्रत नै नयाँ नियमका युगका जिरहेकाहरूका निम्ति नमुना हुनेछ। प्रभुले तिनीहरूलाई छुटकारा दिनुभए तापनि प्रतिज्ञाको देश कनानमा पुर्याइहाल्नु भएन। धेरैचोटि हाम्रो यो चाहना र माग हुन्छ, प्रभु तपाईँले मलाई बचाउनु भयो, म यो भ्रष्ट संसारमा अब बस्न चाहन्न, मलाई स्वर्ग लगिहाल्नुहोस्। तर प्रभुले यसो गर्नुहुन्न। उहाँले हामीलाई यस भ्रष्ट विसङ्गत संसारमा राखी हामीलाई
सासनाबाट लानुहुन्छ। किन परमेश्वरले तिनीहरूलाई तत्काल कनानमा पुर्याउनु भएन? भर्खरै मात्र मिश्रबाट तिनीहरूले छुटकारा पाएका थिए। तिनीहरूमा बसमा राखिनुपर्ने यति धेरै शरीर थिए कि कनानमा प्रवेश पाउने योग्यता पाइनलाई ती कुराहरू तिनीहरूबाट निकालिनु अत्यन्तै खाँचो थियो। छुटकारा पश्चात पनि त्यहाँ अनुशासनको प्रतिक्रिया हुनु पर्थ्यो, तब मात्र तिनीहरूले प्रभुत्व पाउन सक्थे। छुटकारालाई अनुशासनमा राख्ने क्रमले वा नियन्त्रणले पछ्याउँछ, तब मात्र शासन गर्न पाइन्छ। मिश्रबाट इजरायलीहरूलाई छुटकारा दिन परमप्रभुलाई एक रातको मात्र आवश्यकता पर्यो। मिश्रबाट एकै रातमा उहाँले तिनीहरूलाई निकाल्नु भयो, तर तिनीहरूका हृदयबाट मिश्रलाई निकाल्नु उहाँले 40 वर्ष प्रयास गर्नुभयो र पनि चुक्नुभयो। नसम्झनुहोस्, हामी ती इजरायलीहरू भन्दा असल छौँ। इजरायलीहरूलाई छुटकारा दिन परमप्रभुलाई केही कुराको आवश्यकता परेन। हामीलाई पनि हे प्रभु मलाई अति सजिलो भयो। इजरायललाई छुटकारा दिन उहाँले बारम्बार सङ्घर्ष गर्नुभयो र पनि ती पहिलो पुस्ताका हजारौं लाखौं इजरायलीहरूमध्ये केवल 2 जना मात्र प्रतिज्ञाको देश कनानमा प्रवेश गर्न सक्षम बने। कालेब अनि यहोशू बाहेक ती पहिलो पुस्ताहरूलाई उहाँले उजाड स्थानमा नै मार्न लाउनु भयो। प्रभु यहोवा प्रति उनीहरूका विचार भिन्नै थियो। मिश्र देशबाट निस्कदा मिश्रका स्वाद शोक र सिद्धान्तलाई पनि लिएर उहाँ आएको खण्डमा स्वर्गबाट झरेको भोजन पनि तिनीहरूका निम्ति बेस्वादिलो भयो। केही समय पश्चात तिनीहरूले भन्न थाले, हामीलाई मर्न चाहिँदैन। मिश्र देशमा हामीले खाएका कागराको याद आउँछ, हामीलाई आउँछ कसरी हामी मिश्रमा सिधैमा माछा खान्थ्यौँ। तिनीहरू कति अन्धा के मिश्रमा तिनीहरू एक दिन पनि स्वतन्त्र भएर हिँडेका थिए र तिनीहरू बन्धनमा थिए भन्ने कुरालाई तिनीहरूले बिर्से। प्रभुलाई तिनीहरूले त्यो व्यक्ति जस्तो देखे जसले तिनीहरूको मुख र स्वतन्त्रतालाई लुटिरहेको छ। एक कप्तान बनाएर मिश्रमा वापस फर्कने विचार तिनीहरूले गरे र एकपल्ट त मूसालाई ढुङ्गाले हिर्काउन पनि तिनीहरू छुरिए। परमेश्वरका लोकहरूको अगुवा बन्नु एक हृदय विदारक तथा ढाँट भाँच्ने काम रहेछ। परमेश्वरका लोकहरूको उद्धारक बन्न मूसाले भुक्तान गरेका मूल्य र बलिदानलाई मानिसहरूले कदर गर्न जानेनन्। परमेश्वरका लोकहरूले उठाएका क्लेशप्रति उनले आफ्ना आँखा चिम्म गरेका भए तिनी सजिलैसँग मिश्र देशका सिंहासनका अधिकारी बन्ने थिए। तर यहाँ उनको आफ्नै दाजु बहिनीहरू पनि उनको विरुद्ध उठिरहेका छन्। साँच्चै नै मिश्रलाई तिनीहरूका हृदयबाट निकाल्न परमप्रभुलाई धेरै सङ्घर्ष गर्नु पर्यो। मिश्रबाट कनान देश पुग्न केवल 11 दिन लाग्छ, तर 11 दिनको यात्रा 40 वर्षको वेदनामा परिणत भयो। परमेश्वरका हातमा आफैलाई समर्पण गर्न तिनीहरूले इन्कार गरे। तिनीहरूका इच्छा यति हठी र अजीर थिए। परमेश्वरले ती इच्छालाई तोडेर तिनीहरूलाई समर्पित बनाउन सक्नु भएन। कोही मेरो पछि आउने इच्छा लज्जा शर्मलाई संकेत गर्छ। ख्रिस्ट क्रुसमा टाँगिनु भयो, कारण क्रुसमा हामी गर्व गर्छौँ। नत्र भने इतिहासमा क्रुसले लज्जालाई संकेत गर्छ। क्रुस मृत्युमा पुर्याउने एउटा हतियार हो। क्रुसलाई अँगाल्ने कुनै पनि व्यक्ति फेरि जिउँदो भएर फर्कदैन। यदि तपाईँले क्रुस उठाउनु भएको छ भने तपाईँको निम्ति जाने निर्दिष्ट स्थान वा लक्ष्य एउटै छ, अनि त्यो हो निश्चित अवश्यम्भावी मृत्यु। यदि कोही मलाई पछ्याउन चाहन्छ भने उसले आफ्नो क्रुस उठाओस् र क्रुस उठाएर पिठ्युमा बोक्ने काम स्वच्छपूर्वक हुनुपर्छ। हामीले नयाँ जन्म पाएका छौँ तर क्रुस बोक्न इच्छुक छैनौँ भने परमेश्वरले हामीलाई करकापमा पार्नुहुन्न। क्रुसको सम्बन्धमा हामी दुईवटा काम गर्न सक्छौँ। यसबाट पर भाग्नु, यसमाथि टाँगिएर प्राण बलिदान गर्नु।
आज नै यस विषयमा छानबिन गरेको परमेश्वरले चाहनुहुन्छ। क्रुसलाई आफ्नो पिठोमा बोक्नुको अर्थ हो आफ्नो इच्छालाई मारेर ख्रीष्टको इच्छालाई स्वीकार गर्नु हो। बाइबलमा परमेश्वरले कसलाई काममा प्रयोग गर्नुभयो, पावलका सेवाबाट एउटा स्पष्ट उत्तर हामी पाउन सक्छौँ। उहाँले कमजोरहरूलाई, मूर्खहरूलाई र नीचहरूलाई चुन्नुभयो। पूर्ण रीतिले तोडिएका मानिसहरूलाई प्रयोग गर्नुभयो। जबसम्म हामी पनि तोडिएका निम्ति इच्छुक बन्दैनौँ तबसम्म परमेश्वरद्वारा हामी प्रयोग गरिँदैनौँ। उत्पत्तिको किताबमा याकुबको जीवनलाई विचार गर्नुहोस्। तिनी इसहाकको अधिकृत छोरा एवं अब्राहमका नाति थिए। परमेश्वरले तिनीसँग नै प्रतिज्ञा बाँध्नु भएको थियो। त्यो कुरा तिनीहरूलाई थाहा थियो, तर तिनमा स्वार्थ अनि बलियो प्रकारले बसेको थियो। तिनले कहिल्यै बनाउन दिएनन्, तर तिनले आफ्नो विकासको निम्ति सधैँ नै युक्ति गर्थे। दाजुलाई छल गरी तिनले ज्येष्ठ अधिकार पाए। बाबुलाई धोका दिएर जेठाको दोब्बर भाग हासिल गरे। अभाग्य वंश छोराको यस छलपूर्ण कार्यमा याकुबकी आमा पनि सहभागिनी भइन्। तर समय आयो, यी सबै छलपूर्ण कार्यका निम्ति एसावले आफ्नो भाइलाई मार्ने षड्यन्त्र गरे। याकुबकी आमाले यो कुरा थाहा पाएर याकुबलाई बोलाएर भन्छन्, छोरा एसावको रिस नमुरुन्जेल केही दिनका निम्ति तिमी यहाँबाट जाऊ अनि पछि फर्केर आऊ। तर यसरी केही दिनको निम्ति मात्र भनेर पठाएको छोरालाई अब म कहिले पनि देख्न पाउँदिन भनी याकुबकी आमालाई थाहा भएन। याकुबले पनि आफ्नो आमाको अनुहार कहिल्यै देख्न पाएन, तर परमेश्वरसँग पनि तिनले व्यवहार ठेक्का गर्न खोज्छन्। अनि आशिष तपाईँले मलाई दिनुभए त्यति नै आज्ञा छ। तपाईँको मान्नेछु। मेरो आज्ञाकारिता तपाईँको आशिषको समानतामा हुनेछ। यति चाहिँ तपाईँले मेरो निम्ति गर्नुभए तपाईँ मेरा परमेश्वर हुनुहुनेछ। ठेक्काको आधारमा तिनी परमेश्वरसँग तर्क गर्छन्, तर परमेश्वरले तिनका निम्ति तिनी भन्दा 10 गुणा चतुर ससुरा तयार पार्नु भएको छ भनी याकुबलाई थाहै भएन। आफ्नै युक्ति बनाउने प्रत्येक विश्वासीको हालत यस्तै हुन्छ। तपाईँ छली चतुर बन्नुभयो भने परमेश्वरले तपाईँलाई त्यस्ताहरूका बीचमा राख्नुहुन्छ जो चाहिँ तपाईँ भन्दा 10 गुणा चतुर हुन्छन्। ससुराले यस्तो स्त्री उनकी पत्नी हुनलाई जोर गरे जसलाई याकुबले पटक्कै मन पराएका थिएनन्। बिचरा याकुब राहेलसँग प्रेममा फसेका थिए, तर लियालाई विवाह गर्न तिनलाई कर लायो। 2 पत्नीहरूका निम्ति तिनले धेरै साल ससुराको सेवा गरे र पनि ससुराले तिनको ज्वाला 10 पटक फेरबदल गरिदिए। ससुराबाट तिनले साह्रै तिक्त पाठ सिक्नु पर्यो, किन याकुबले परमेश्वरबाट यस प्रकारका वार्तावको सामना गर्नु पर्यो। तिनमा भएको छलीपन कति बेफाइदाका छन् यो कुरा परमेश्वरले तिनलाई देखाइरहनु भएको थियो। परमेश्वरले तिनलाई तोडिरहनु भएको थियो। एक दिन यस्तो भयो, तिनी आफ्नो ससुरासँग बस्न नसक्ने भए वापस फर्कने निर्णय लिए। आफ्ना पत्नीहरू र बालबच्चालाई लिएर सबै धन सम्पत्ति माल सामान लिए ससुरादेखि भागे। तर बाटोमा जाँदै तिनले खबर पाए कि एसाव पनि 400 मानिसहरू लिएर तिनी कहाँ आउँदैछन्। तत्कालै तिनले अब मेरो जीवनको अन्त भयो भन्ने सम्झे। एसावदेखि भाग्न अब तिनी ससुरा कहाँ वापस फर्केर कहिल्यै जान सक्दैनन्। तिनी अघि पत्नी जान सक्दैनन्, पछिल्तिर पनि फर्कन सक्दैनन्। अब 2 वटा दिशा बाँकी रहे कि त पृथ्वी मुनि जानु पर्यो कि उकालो आकाशतिर जानु पर्यो। यसैले अब उत्पत्ति 32 अध्यायमा याकुबले उपवास सहित प्रार्थना गर्छन् अनि प्रभुलाई भन्छन्, हे प्रभु तपाईँ मेरो रक्षा गर्नुहोस्। समय समयमा प्रभुले हामीलाई घुँडामा ल्याउन र उपवास सहित प्रार्थनामा राख्नलाई लाबानलाई हाम्रो पछिल्तिर र अनि एसावलाई हाम्रो अघिल्तिर ल्याउनुहुन्छ। प्रार्थनाको आवश्यकता बारे याकुबले त्यस समयसम्म सोचेका थिएनन्। तिनको दिमाग अति नै चतुर थियो। सबै योजना बनलाई अब तिनले यहाँ प्रार्थना गर्छन्, हे प्रभु तपाईँले मलाई आशिष दिनु भएन भने म तपाईँलाई जानै दिन्न। प्रभुले सर्वप्रथम तिनकै मुखले तिनी
नामको अर्थ हो धोका दिने। अब प्रभुले तिनलाई कसरी आशिष दिनुहुन्छ? के उहाँले तिनलाई बलियो बनाउनुहुन्छ? तर उल्टो तिनको तिग्रामा छोएर तिनलाई लङ्गडा बनाइदिनुहुन्छ कि उहाँले याकुबको तिग्रामा छुनुभयो, उहाँले सबै प्रार्थना गर्नेहरूको तिग्रालाई त छुनुहुन्न, त हामीसँग पनि त्यसो गर्नुहुन्न तब कि याकुब प्रति उहाँले त्यस्तो वार्ताव गर्नुभयो? कारण यही थियो, याकुबको चाहिँ भन्दा बलियो अङ्ग चाहिँ उसको खुट्टा थियो। तिनले कसैलाई धोका दिएपछि खुट्टाको सहायता लिएर त्यहाँबाट भागिहाल्थे। यहाँ परमेश्वरले भनिरहनु भएको छ, याकुब तिमीलाई आशिष दिनु हो भने यही हो। आशिष याकुबका निम्ति अब मौका रहेन, बाटो रहेन, उपाय रहेन। भाग्नका निम्ति तिनले अब पूर्ण रीतिले जीवनको अन्त्यसम्म प्रभुमा नै भरोसा गरिनुपर्छ भनिकन यहाँ यो चाहिँ है, यो पाठ चाहिँ अब पानी भन्ने जग्गामा एक अचम्मको घटना गर्छ। अनि भनिकन यो चाहिँ यहाँ यो सकिन्छ यो पाठलाई। अब हामी अर्को खण्डलाई पढ्नेछौँ। यहाँ लेखेको छ है, भेटै भेटमा भनिकन यहाँ शीर्षकमा लेखेको छ होइन। तर मैले दिने पानी जसले पिउला त्यो कहिल्यै तिर्खाउने छैन। यूहन्ना 4:14 है। यहाँ चाहिँ रुबेन राई भन्ने यहाँ चाहिँ दाजु लेख्नु भइरहेको छ बेरेक गान्तोकबाट है। अनि हामी चाहिँ यसलाई फेरि पढ्न गइरहेका छौँ। काका हुन आज कसरी धेरै दिनपछि कताबाट टुप्लुक्कै आइपुग्यो भतिज खोइ के भनौँ, फुर्सद नै छैन। पसिना पुज्दै भतिजले एक ग्लास चिसो पानी माग्यो। काका ए ठुली यहाँ अङ्कललाई एक गिलास चिसो पानी ल्याइदेऊ त। भतिजले सासै नफेरी पानी पिइसकेपछि भन्यो, हुन हिजो आज साह्रै पो गर्मी छ त, पानी कम्ती छ, खडेरी पो पर्छ कि क्या हो? भतिज हो काका, अब उहिलेको जस्तो समय कहाँ छ र? बारीमा उब्जनी हुनै छाड्यो। मान्छेको सङ्ख्या बढेर कहाँ पुगिसक्यो। जमिन बाँड्ने होइन, महँगी बढेर चौपट्टै छ। गरिब गुरुवाको त मर्ने बेला आयो नि। काका अब सबैभन्दा मुख्य कुरा त पानी नै रहेछ अघि। भतिज पानी परिदिएन भने गयो खेतीपाती। मान्छेलाई चाहिने खेतीपातीको निम्ति पानी नै रहेछ। पानी छैन भने मान्छे पशु प्राणी सबै सुकेरै जाने रहेछन्। अनि भतिज त्यो झोलामा चाहिँ के बोक्यौ त? निकै भारी पो छ त। भतिज अरे काका, अहिले हामीले पानीको विषयमा निकै गन्थन गर्यौँ। यो झोलामा पनि पानीकै विषयमा लेखिएको पत्रिका छ। यो पत्रिकाको नाउँ चाहिँ जिउँदो पानी हो। यो पानी चाहिँ यस्तो हो जसलाई पिएपछि फेरि कहिल्यै तिर्खाउँदैन। यो अचम्मको पानी छ काका। होइन भतिज, यो पत्रिकालाई किन जिउँदो पानी भनेको? मैले त पटक्कै बुझ्नु सकिनँ। भतिज यो जिउँदो पानी चाहिँ किन काका? एकपल्ट हृदयको अन्तस्करणबाट गजबले विश्वास सहित कसैले पियो भने उसले एउटा नयाँ जीवन पाउँछ। जसरी भर्खर जन्मेको नानीले आमाको दुधको लालसा गर्छ, उसरी नै जीवन पाएको मानिसलाई जिउँदो पानीको लालसा हुन्छ नै। के तपाईँले नयाँ जीवन पाउनु भएको छ? यदि जीवन पाउनु भएको छैन भने यो जिउँदो पानी तपाईँकै निम्ति हो, खुब पिउनुहोस् काका। नयाँ जीवन जिउँदो पानी भनेको के हो? मैले फेरि बुझ्नै सकिनँ। के गर्नु, बुढो भइयो। यो गजलले यो मगजले कामै गर्न छाड्यो। अलिक राम्रो बुझाइदिनु है भतिज। त्यसो भयो अब ध्यान दिएर सुन्नुहोस्। अघि हामीले पानीको कामको विषयमा केही कुरा गर्यौँ। हेर्नुहोस् काका, साँच्चै नै सबै जीवनधारी प्राणी तथा उद्भिद पनि पानी बिना जिउन सक्दैन। यो पृथ्वीमा पानी नभइदिए समस्त पृथ्वी मरुभूमि बन्ने थियो। तर विधाताको रचना पनि अद्भुत रहेछ। अहिले हामीले स्कुलमा भूगोल पुस्तक पढेका थियौँ। यस पृथ्वीलाई 4 भागमा विभक्त गरिएको छ। त्यसमा 3 भाग पानी, 1 भाग चाहिँ जमिन रहेछ होइन। विधाताले पनि ठिक
नापजोक गरेर नै पृथ्वीमा 3 भाग पानी राख्नु भएको छ क्यारे। अब सुन्नुहोस् है काका, यदि पृथ्वीका विधारकहरूले 3 भाग पानी नराखिदिएको भए सूर्यको उखर माउलो तापले सम्पूर्ण पृथ्वी नै मरुभूमि बन्ने थियो। यहाँ मानिस पशु प्राणी उद्भिदहरूको केही अस्तित्व हुने थिएन। बडे बडे समुद्र महासागरका भण्डारबाट सूर्यको तापले वाष्पे लैजान्छ र त्यो वाष्पे अग्ला अग्ला टाकुरमा ठोकिन्छ र पानी जमिन्छ र त्यही पानी फेरि पृथ्वीमा झर्छ। अब यही पानी जमिनमा सिँचिएपछि जताततै पृथ्वीलाई सुन्दर हरिया पुष्पलता र वृक्षले सजिएकी सुन्दर दुलही समान देख्छौँ। हेर्नुहोस् काका, बाइबलमा पनि परमेश्वरका वचनलाई पानीसित तुलना गरिएको छ। यही वचन रूपी जिउँदो पानीद्वारा हामीले नयाँ जन्म पाउनुपर्छ। परमेश्वरको वचनमा जीवन छ र उहाँले तिमीलाई पनि जिलाउनु भयो जो आफ्नो पाप र अपराधमा मरेको थियो। एफिसी 2:1। हेर्नुहोस् त काका, हाम्रो भौतिक जीवनमा पानीले कत्रो भूमिका खेलेको छ, वर्णन गरेर साध्य छैन। हामी आफ्नै शरीरमा राम्ररी हेरौँ, शरीरको हरेक अङ्गमा पानी हुनुपर्छ। पानी बिना रगत पनि शरीरमा सञ्चार हुँदैन। पानी प्रशस्तै मात्रामा पिउनु पर्दछ। पानी नै पिएनौँ भने त कसरी हाम्रा कलेजा, मुटु, फोक्सो, मृगौलाले काम गर्न सक्छ। खाएको पानी पच्दैन। पानी पिउनाले पेट पनि सफा रहन्छ। ग्यास्ट्रिकको रोग हुँदैन, स्टोनको रोग हुँदैन, किडनीको रोग पनि हुँदैन। पानी पनि एउटा ठुलो दबाई हो। जापानको एउटा नामी डाक्टरले भनेका छन्, पानी ज्यादा पिउनाले कुनै किसिमको रोग लाग्दैन। हाम्रो भौतिक शरीरलाई पनि 3 भागमा विभक्त गरिएको छ, आत्मा, शरीर, प्राण र शरीरको अन्त्य भएपछि आत्मा अविनाशी रहन्छ। अब यही आत्मालाई पनि पानीको आवश्यकता पर्छ। यहाँसम्म कि नरकमा पनि मृतक आत्मालाई पानीकै तृष्णा हुन्छ। जब एउटा मान्छेको मृत्यु भयो अनि एउटा लाजरस भिखारीको पनि मृत्यु भयो, तब ती धनी मान्छे नरकमा पुगेर तडपिन थाल्यो। तिनले त्यो भिखारी लाजरसलाई अब्राहमको काखमा देखेर यसो भन्दछ, हे अब्राहम, त्यो लाजरसलाई म कहाँ पठाइदिनुहोस्। उसले मलाई आफ्नो औलाले 1 थोपा पानी मेरो जिब्रोमा चुहाइदियोस् र मलाई शीतल पारिदियोस्। लुका 16:24। पानी पिउनलाई मात्र आवश्यक नभएर सफाइमा पनि यसको ठुलो भूमिका छ। जसरी हामी पानीले मैला वस्तुहरू धुन्छौँ, पखाल्छौँ, साफ सुग्घर गर्छौँ, त्यसरी नै वचन रूपी पानीले आत्मिक जीवनलाई पनि शुद्ध पवित्र बनाउँछ। प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, तिमीहरू त मेरो वचनद्वारा शुद्ध छौ। यूहन्ना 15:2। उसलाई मण्डलीलाई वचनद्वारा पानीले शुद्ध गरेर पवित्र बनाउनुभयो। एफिसी 5:26। मान्छेको हृदयमा असाध्यै रोग लागेको छ, त्यो अति भ्रष्ट छ। यिर्मया 17:9। मानिसको हृदयको घिनलाग्दा मैला पापहरू यिनै हुन्, जस्तै लोभ, डाह, ईर्ष्या, घमण्ड, रिस, क्रोध, विरोध, दुष्टता, छल कपट, लडाई झगडा, निन्दा, चोरी, यी पापका मैलाहरू अरू कुनै उपायले शुद्ध हुँदैन। केवल परमेश्वरको वचन रूपी जिउँदो पानीद्वारा मात्रै शुद्ध हुन्छ। काका, अरे भतिजा, तिमीले त बडो अचम्मको कुरा पो गर्यौ त। यी फोहोर कुराहरू त मेरो हृदयभित्र पनि छन् अनि मलाई यसै कारण शान्ति नभएको होला। घरमा झगडा, लडाई, दुखाइ, पिराइले कहिल्यै छोड्दैन। लौ न हौ भतिज, यो जिउँदो पानीले शान्ति आनन्द दिन्छ भने त म पनि पो हेर्छु। भतिज, काका, पहिले जिउँदो पानीको मुहान चिन्नुपर्छ। जिउँदो पानीको मुहान प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। उहाँ कहाँ गएर एकपल्ट पापी हृदयको अन्तस्करणबाट भन्नुपर्छ, पुरा विश्वास गरेर, हे प्रभु यसो म एउटा महापापी हुँ, मैले अनेकौं पाप गरेको छु, मलाई पटक्कै शान्ति छैन, मेरो पाप तपाईँको रगतले धोइदिनुहोस्। आमेन। प्रभु येशू ख्रीष्ट जिउँदो पानीको मुहान हुनुहुन्छ। उहाँले बाइबलमा परमेश्वर प्रभु येशू माथि विश्वास गर्ने
नयाँ जीवन पाएकाहरूलाई फलदार रुखका बोटसित तुलना गर्नुभयो। यिर्मया 17को 7मा लेखिएको छ, उनीहरू ती रुखहरू जस्ता हुनेछन् जो नदीको किनारमा रोपिएका छन्। ती घामले ओइलाउँदैनन्, पात हरियो भइरहन्छ। उद्धार पाएका तिनीहरू यहोवाको भवनमा रोपिएर हाम्रा परमेश्वरको आँगनमा फल्छन्। वनसङ्ग्रह 92को 1देखि लिएर 1 र 14 सन्तगणहरू चाहिँ परमेश्वर आफैले रोपेका पौधाहरू हुन्। परमेश्वरले जब आदम र हब्बालाई रच्नुभयो, उहाँले तिनीहरूका निम्ति एउटा सुन्दर बगैँचा बनाइदिनु भयो र तिनीहरूलाई त्यही बगैँचामा राख्नुभयो। त्यो बगैँचा सिच्नलाई उहाँले एउटा नदी ल्याउनु भयो। त्यो नदी 4 शाखामा बाडियो, जस्तै पिसोन, गिहोन र हितकेल नदी 4 शाखामा बाडियो जस्तै। अनि र फारत अब यी नदीहरूका पानीले त्यो बगैँचालाई सिंचेर सदैव हरिया राख्नेछन्। अब यो बगैँचाले मुक्ति, उद्धार, नयाँ जीवन पाएको विश्वव्यापी मण्डलीलाई सङ्केत गर्छ। सोही मुताबिक ती 4 नदी पिसोन, गिहोन र हितकेल फरातले चाहिँ नयाँ नियमका 4 सुसमाचार मत्ती, मर्कुस, लुका, यूहन्नालाई सङ्केत गर्छ। काका, के तपाईँ परमेश्वरद्वारा रोपिएको वृक्षरूपी विश्वासी हुनुहुन्छ? के तपाईँ परमेश्वरको सत्य मण्डली अर्थात् परमेश्वरद्वारा उमारिएका नयाँ जन्मेको पौधा हुनुहुन्छ? यदि परमेश्वरद्वारा आत्मामा नयाँ जन्म पाउनु भएको छैन भने आज नै पापबाट कायल हुनुहोस्, उहाँको रगतमा पाप धोई माग्नुहोस्। जुन पौधा मेरा स्वर्गीय पिताले रोप्नु भएको छैन त्यो उखेलिन्छ। मत्ती 15को 13। धन्य हो त्यो मान्छे जो यहोवामा भरोसा राख्छ, जसले परमेश्वरलाई आफ्नो आधार मान्दछ। ऊ वृक्ष जस्तो हो जो पानीको किनारमा रोपिएको छ। यहाँ प्रत्येक विश्वासीलाई एउटा वृक्षसित तुलना गरिएको छ। यिर्मया 17को 7 र 8। बाइबलमा परमेश्वरको वचनलाई पानीसित तुलना गरिएको छ। एफएसी 5को 26। यही वचन रूपी पानीले प्रत्येक विश्वासी दिन प्रतिदिन शुद्ध पवित्र हुँदै जानु पर्दछ। सम्पूर्ण मण्डली पवित्र दुलही झै प्रभु येशूको आगमनमा उठाइने योग्य हुनु परेको छ। के तपाईँ पनि जीवन पाएर दिन प्रतिदिन त्यस वचन रूपी पानीले शुद्ध हुँदै प्रभुको आगमनको निम्ति तयार हुनुहुन्छ? उहाँको आगमनलाई प्रिय मान्नेहरूले आफैलाई तयार गर्छन्। पहिलो यूहन्ना 3को 2। जसरी नदीको किनारमा रोपिएको वृक्षले आफ्नो जरा जमिनभित्र हाल्दै जान्छ र खुबै पानी चुस्छ, त्यसरी नै नयाँ जन्म पाएको विश्वासीले परमेश्वरको वचन खुबै अध्ययन गर्नुपर्छ। तब त्यो विश्वासी प्रभुको प्रेममा जरा हाल्दै गहिरिँदै जानेछ अनि सारा सन्तगणमा प्रभुका प्रेमको उचाइ, लम्बाइ र चौडाइ, गहिराई कतिसम्म छ सो जान्न सक्छ। एउटा नयाँ जन्म पाएको व्यक्ति रात दिन परमेश्वरको वचन रूपी पानीले सिँचिँदै जान्छ अनि त्यो व्यक्तिमा आत्माको फल लाग्दै जान्छ, जस्तै प्रेम, आनन्द, मेल, धीरज, कृपा, भलाइ, विश्वास, नम्रता, संयम। गलाती 5को 22। काका, भतिज अनि प्रभु येशू ख्रीष्ट कसरी जिउँदो पानीको मुहान हुनुभयो त? मलाई फेरि एक फेर राम्ररी बुझाइदिनु पर्यो। भतिज, हेर्नुहोस् काका, प्रभु येशू ख्रीष्ट परमेश्वरको प्रतिरूप हुनुहुन्छ। उहाँ परमेश्वर हुनुहुन्छ। तापनि तपाईँ हामी घिनलाग्दो दुष्ट पापीहरूलाई अति विघ्न प्रेम गर्नुभयो। हामी पापको कारणले नरक दोस्रो मृत्युमा गएको पटक्कै चाहनु भएन र उहाँ मरियम नामकी एउटी कन्याको कोखबाट जन्म लिनुभयो। उहाँको नाउँ येशू ख्रीष्ट राखियो, जसको अर्थ हो अभिषिक्त उद्धारकर्ता। परमेश्वरको सिद्ध इच्छा अनुसार उहाँले नै तपाईँ र हाम्रो सारा जगतको पानीको भार उठाउनु भयो, जगतको पापको भार उठाउनु भयो। उहाँले आफ्नै शरीरबाट हाम्रो पापका निम्ति रगतको धारा बहाउनु भयो र मर्नुभयो र मृत्युदेखि बोरी उठ्नुभयो। उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ। उहाँकै मुखारबिन्दबाट निस्केको एक वचन जिउँदो पानी हो, जसमा विश्वास गर्नेहरूले जीवन पाउँछ। काका, भतिज, अब मैले पक्का बुझेँ। अब चाहिँ म पनि यो जिउँदो पानीको मुहानमै गएर यो हृदयका मैला पापहरू धुनु पर्यो। लौ भतिज, आज जिन्दगीमा नयाँ कुरा सुनियो। बहुत धन्यवाद। हुन्छ, धन्यवाद। अच्छा, भाइ
सुलेमानलाई धेरै धेरै धन्यवाद पढ्नमा सहायता गर्नुभयो भन्दै आज यो 15 सम्म 15 पेजसम्म पढेर गयौँ। यो वर्ष 2 को 5औं बङ्गाल हो, अङ्क 5 हो। अब हामी भोलि त्यसपछि अब यो 16 पेजदेखि हामी पढ्दै जानेछौँ। अब यसको भोलि चाहिँ हाम्रो फ्राइडे भएको कारणले गर्दा हामी आउन सक्दैनौँ। फ्राइडे हाम्रो यहाँ वर्कसिप मिटिङ हुन्छ यो समयमा। यसै कारणले गर्दा हामी पर्सिको दिन प्रभुको इच्छा भयो भने हामी फेरि तपाईँलाई भेट्नेछौँ। जाँदै अब फेरि एकपल्ट सूचना, जिउँदो पानी डिजिटल फर्ममा आउँदैछ, यहाँहरूले सब्सक्राइब गर्न नभुल्नु होला। जिउँदो पानी यो के अरे जिउँदो पानीको मिटिङ जो पनि गान्तोकमा छ उहाँसँग सम्पर्क गर्नु होला, अथवा तपाईँको जिउँदो पानी कहाँबाट कसबाट तपाईँले प्राप्त गर्नुहुन्छ पहिला उहाँसँग पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ है त। अब हामी अन्तिम प्रार्थना गर्छौँ। हाम्रो पावल भाइले अन्तिम प्रार्थना गरिदिनुहोस् अनि हामी सक्छौँ यसलाई। पावल भाइ हजुर अन्तिम प्रार्थना गरिदिनु भाइ। हुन्छ। सामर्थी जुद जीवित धार्मिकताको परमेश्वर धन्यवाद दिन्छौँ यो समयको लागि। विशेष गरी फेरि पनि तपाईँ परमेश्वरले हामीलाई यो सङ्गतिमा ल्याउनु भयो, जुन जिउँदो पानी सङ्गतिको लगाउमा तपाईँ परमेश्वरले केही दिनदेखि साथै प्रभु कपिलम प्रार्थना भवनमा तपाईँको सहरलाई पुरा गरिकन यो मेहनत, यो परिश्रम, यो इच्छा, यो साँच्चै नै प्रभु आज जुन चाहिँ जोस तपाईँ परमेश्वरद्वारा उहाँहरूले पाउनुभयो, त्यसो त विशेष त म आफै पनि धन्यवादी छु। आज पनि तपाईँ परमेश्वरले साँच्चै प्रभु उहाँहरूबाट जसरी तपाईँ परमेश्वरले वर्ष 2 को अङ्क साँच्चै नै 5औं अङ्कबाट जुन विषयमा बोल्नुभयो, जुन विषयमा तपाईँ परमेश्वरको छोराहरूले पढेर सुनाउनु भयो, हामी जतिजनाले सुनेका छौँ तपाईँ परमेश्वरले जान्नु भएको छ। प्रभु आज तपाईँ परमेश्वरले एउटा जिउँदो पानी शीर्षक अथवा एउटा चाहिँ नाम राखे तापनि यसको रहस्य तपाईँ परमेश्वरमा अद्भुत छन्, जहाँ तपाईँ परमेश्वर जिउँदो पानीको मुहान हुनुहुन्छ। जो जिउँदो पानीमा सिँचिएका साँच्चै रुखहरू हौँ, बिरुवाहरू हौँ, हामी तपाईँ परमेश्वरमा साँच्चै आज सिँचिएका छौँ भने परमेश्वरको जिउँदो पानीमा थाहा गरिकन साँच्चै रहेका छौँ भनेर तपाईँ परमेश्वरको दान जानेका छौँ, तपाईँ परमेश्वरलाई चिनेका छौँ भने यो जिउँदो पानीलाई पनि थाहा गरेका छौँ, जानेका छौँ, पाएका छौँ। यो कुराहरू हामी महसुस गर्न सक्छौँ। त्यसो त प्रभु आज तपाईँ परमेश्वरले यसरी फेरि पनि विभिन्न प्रकारबाट विभिन्न लेखहरूबाट बोल्नुभयो। अब तपाईँ परमेश्वरले आफ्नो छोराहरूले यसरी मेहनत परिश्रम गरिराख्नु भएको छ, जुन कुरा तपाईँलाई थाहा छ। आज पहिलो कोरिन्थी 15:58 अनुसार साँच्चै प्रभु तपाईँ परमेश्वरले त्यहाँ भन्नुभएको छ, एकअर्कालाई सान्त्वना देऊ र एउटाले अर्काको उन्नति गर, जो तिमीहरूले अथवा तपाईँ परमेश्वरले भन्नुभएको छ तिमीहरू स्थिर हो, अचल हो, सधैँभरि चाहिँ साँच्चै नै प्रभुको काममा प्रशस्त हुँदै जाऊ भनिकन तपाईँ परमेश्वरले भन्नुभएको छ। त्यसो त पहिलो थेसलोनिकी 5 को साँच्चै नै प्रभु आज 11 मा पनि एकअर्कालाई सान्त्वना देऊ र एउटाले अर्काको उन्नति गर, जो तिमीहरू गर्दैछौ पनि भन्नुभएको छ। जुन कुरा पावलले यी कुराहरू बताएको छ, आफ्नो छोराहरूले साँच्चै प्रभु एकअर्कालाई सान्त्वना दिनको निम्ति, एकअर्काको उन्नतिको निम्ति साँच्चै नै प्रभु आज यी कामहरू गर्नुभएको छ। जुन कुराहरू आज साँच्चै प्रभु जिउँदो पानीको स्रोत बनेर तपाईँ आउनुभयो अनि हामीले यो कुराहरू सुन्न पायौँ। अनि फिलिपी 4:4 मा पनि तपाईँ परमेश्वरले भन्नुभएको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। साँच्चै नै प्रभु आज हामीले यो कुरा सुनेर यी साँच्चै नै प्रभु इतिहासहरू जुन साँच्चै वास्तविक कुराहरू आज सुनेर हामीले आनन्द उपभोग गर्न पाएका छौँ। धन्यवाद दिन्छौँ। यो दिनहरूलाई हामीले कसरी साँच्चै प्रभु आज व्यतीत गरिरहेका छौँ, हाम्रो अवस्था कस्तो छ तपाईँ जान्नुहुन्छ पिता। साँच्चै नै आज हामीले त्यो जन्मदिनहरूको विषयमा पनि हेर्न सक्यौँ। आज हाम्रो तपाईँको लोकहरू, हाम्रो प्रियजनहरू, सन्तगणहरू आज साँच्चै नै प्रभु यो दुनियाँमा एकनासे भइरहेका छन्, लिप्त भइरहेका छन्। यी तपाईँ परमेश्वरमा आनन्द उपभोग गर्न सकेका छैनन्, ताकि तपाईँ परमेश्वरबाट बहेर आएको जिउँदो पानीको साँच्चै प्रभु आज अनुभव गर्न पाएका छैनन्, किनकि उनीहरूको जीवनमा अथवा हाम्रो जीवनमा खडेरी परेका छन्। हामीले साँच्चै नै सिँचाइ पाएका छैनौँ, कारण तपाईँको दानलाई चिनेका छैनौँ, अथवा कारण तपाईँ परमेश्वरलाई हामीले चिनेका छैनौँ, बिर्सी पठाएका छौँ र हामी साँच्चै नै मरुभूमि तुल्य भएका छौँ, अथवा हामी सिँचाइ बिनाको, फल बिनाको अवस्थाहरू भइरहेको छ। तर पनि तपाईँ परमेश्वरले फेरि पनि प्रभु आज समय दिइकन आज तपाईँमा सिँचिनु पर्ने कुराहरू, तपाईँमा फल लाग्नुपर्ने कुराहरू आज तपाईँ परमेश्वरले हामीलाई यो जिउँदो पानी माध्यमद्वारा बताइराख्नु भएको छ। त्यसो त प्रभु यो जिउँदो पानी त एउटा साँच्चै नै लेख्ने एउटा शीर्षक, पुस्तकको शीर्षक
मात्रै हो, तर तपाईँ परमेश्वर नै जिउँदो पानी हुनुहुन्छ भन्ने कुराहरू हामीले साँच्चै नै प्रभु थाहा गरेका छौँ। त्यसर्थ प्रभु तपाईँलाई धन्यवाद दिन्छ। अब यो दिनहरूमा हामीले कसरी आफ्नो जीवनलाई व्यतीत गरेका छौँ, हाम्रो जीवनमा जिउँदो पानी भएर आएको छ कि छैन, त्यसर्थ तपाईँ परमेश्वर जान्नुहुन्छ। यो दिनहरू हामीले कुन साँच्चै नै प्रभु आज चाहिँ अवस्थामा राखेका छौँ। साँच्चै नै प्रभु आज यो दिनहरूलाई बढाइ गरिरहेका छौँ। संसारको संस्कारहरूमा लिप्त छौँ, संसारको रङ्गी बिरङ्गीतिर लागि परेका छौँ र साथै विगतका दिनमा पनि साँच्चै प्रभु आज ती बाइबलमा चाहिँ मेन्सन गरे अनुसार नै यी जन्मदिनहरू चाहिँ मिश्रको राजाहरूले मनाउने गर्दथे अनि ग्रिकहरूको चाहिँ देवी देवताहरूको दिनलाई आज यसरी मनाउँथे भन्ने कुराहरू हामीले हेर्न सक्यौँ। अथवा तपाईँ परमेश्वरले आज हाम्रो जीवनमा देख्नु भएको छ यो दिनहरूलाई हामीले कसरी साँच्चै मनन गरेका छौँ। कतै हामीले साँच्चै प्रभु देवी देवताको दिनहरूलाई मनाइरहेका त छैनौँ, कतै मिश्र रूपी राजाहरूको दिनलाई त बढाइ गरिरहेका छैनौँ। त्यसो त प्रभु आज हामीले तपाईँ परमेश्वरमा आज साँच्चै नै प्रभु आज आफ्नो कुराहरू लुकाउन सक्दैन। सबै गुप्त कुरा तपाईँ परमेश्वरले देख्नु भएको छ। त्यसो त प्रभु अब हामी यसरी यो समय यो बखत पनि यसरी उपस्थित भइकन जसरी साँच्चै प्रभु जिउँदो पानी सुन्ने अवसर पायौँ, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। यसबाट आशिषको भागीदार बनेका छौँ। अब यसरी नै साँच्चै नै प्रभु आज हाम्रो जीवनमा फल नलागेको कुरामा नसिचिएको कुराहरूमा जिउँदो पानीबाट सिक्किने फल लाग्ने साँच्चै प्रभु प्रबन्ध तपाईँले गरिदिनु भएको छ। जबसम्म समय मिल्छ तबसम्म यो जिउँदो पानीको साँच्चै प्रभु वाचनमा पढाइमा पढाउनु हुने र भन्नुहुने उहाँहरूले सुनाउनु हुने को साथमा हामी पनि लाग्नु परेको छ। त्यसो त प्रभु एकले अर्कालाई उत्साह दिँदै सान्त्वना दिँदै साथै एकअर्कालाई साँच्चै प्रभु आज प्रेम गर्दै आदर गर्दै लाग्नु परेको छ। त्यसो त तपाईँलाई धन्यवाद दिन्छौँ। अब आगामी दिनहरू तपाईँको आगमन भएको खण्डमा हामी साँच्चै नै उपस्थित हुनेछौँ। तपाईँको दासहरूलाई खडा गर्नुहुनेछ। भोलि उपस्थित हुनु नसके तपाईँ आराधनाको लगाउमा भएको कारणले गर्दा पर्सिदेखि फेरि पनि यो कन्टिन्यू सेवाकै हुनेछन्। तपाईँ परमेश्वर आफ्नो छोराछोरीलाई साँच्चै नै उपस्थिति गराउनुहोस् र कति असल कुराहरू हामी सुन्न सकेका छौँ। आफ्नो छोराछोरीले कुराहरू सुन्न सकेको होस्। अब जिउँदो पानीका साँच्चै नै सबै भागहरू तपाईँको हातमा राख्दै घरि प्रार्थना गर्नु त्यो गर्न सकेनौँ। साँच्चै सबै कुरामा पढाइमा सुनाइमा आशिष दिनुहोस् र अब यसलाई पालना गर्न सकौँ, मनन गर्न सकौँ, आफ्नो जीवनलाई थाहा गर्न सकौँ जिउँदो पानी के रहेछ भन्ने कुरा तपाईँ परमेश्वरमा साँच्चै हामीले साँच्चै आज जान्न सकौँ। जुन कुरा तपाईँ परमेश्वरबाट पाएको दान अनि तपाईँ परमेश्वरलाई चिनेका छौँ भने जुन कुरा यूहन्ना सुसमाचार 4 अध्यायमा साँच्चै सामरी स्त्रीको विषयमा तपाईँ परमेश्वरले बताउनु भएको छ। जो जिउँदो पानी चाहिँ तपाईँ हुनुहुन्छ भन्ने कुरा प्रमाण गर्नुभएको छ। त्यसो त प्रभु अब जिउँदो पानी तपाईँ हुनुहुन्छ, जिउँदो पानीमा सिच्चिनु पर्नेछ, फल लाग्नु पर्नेछ। त्यसो त अब सबै कुरा तपाईँको हातमा राख्दै यो पढाइमा सुनाइमा सबैको भन्दै छोटो बिन्तीबाट धन्यवाद उद्धारकर्ता येशू मसीहको नाममा राख्छौँ। स्वर्गीय बाबा स्वीकार गर्नुहोस्। आमेन। प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्मा संगति हाम्रो बिचमा विश्व मण्डली बिचमा जो हस्पिटलमा छन्, क्वारेन्टाइनमा छन्, यात्रामा छन्, सबैको साथमा अनि जिउँदो पानी पढायौँ पनि सदैव तपाईँको साथमा आधादेखि सदा सबैलाई क्षण बनिरहेका हौँ। आमेन। जय मसीह सबैजनालाई धन्यवाद। जतिजना फेसबुकमा आइदिनु भयो, अनलाइनमा जुममा यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि प्रभु के छ भने हामी शुक्रबार शनिबार हामी